राखेको अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका विभिन्न पत्रकार साथीहरू, विभिन्न संस्थाका प्रमुखजीवहरू, प्रतिनिधिजीवहरूमा महेश जनसम्पर्क समिति ओहीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवादको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी बिच धेरै लामो समय यहाँ भएका हाम्रा विभिन्न समस्याहरूका बारेमा हामी अन्तर्क्रिया गर्नेछौँ र म धेरै लामो बोल्न चाहन्न किनभने समय छोटो छ, उहाँहरूको विशेष समय पनि दिनुपर्नेछ। समय केही विकासको भूमिमा यस्ता कार्यक्रमहरूलाई हाम्रो अभाग्य नै मान्नुपर्छ, किनकि हाम्रो देशको केन्द्रीय राजनीतिमा रहेका नेताहरू प्रवासमा आउँदाखेरि यस्ता कार्यक्रमहरूमा हामीले गुनासाहरू अथवा आफ्ना मागहरू अथवा आफ्ना भनाइहरू राख्ने मौका पाउँछौँ। यसको लागि यो समन्वयको लागि नेपाली जनसम्पर्क समितिले जुन यो एउटा प्लेटफर्म बनायो, नेपाली जनसम्पर्क समिति युएलाई धन्यवाद पनि दिन चाहन्छु। स्वभावले वैदेशिक रोजगारीमा जानको लागि एउटा युवाले जब हरियो पासपोर्ट बनाउनको लागि एउटा प्रशासनमा जान्छ, त्यो दिनदेखि नै ऊ ठगिन सुरु गरेको कुरा हामीमा छर्लङ्गै छ, किनकि वैदेशिक रोजगारीमा जाने सपना बुन्ने युवाहरू त्यो बाध्यता हो हाम्रो। वैदेशिक रोजगारी भनेको फेरि रहर पनि होइन, बाध्यताले हामी परदेशिनको लागि एउटा सपना बोकेर सुनौलो भविष्यको लागि पासपोर्ट बनाउन जान्छौँ, त्यही दिनदेखि नै हामी ठगिन सुरु गर्छौँ। एउटा जिल्ला केन्द्र हुँदै एयरपोर्ट सेटिङदेखि लिएर प्रवासमा आएर रोजगारी गर्ने र ऊ हुँदा हुँदा प्रवासबाट छुट्टी जाँदा पनि ठगिने गरेको ज्वलन्त उदाहरणहरू हामीमा छ। हामीले पटक पटक नेपालबाट आउनुहुने विशेष माननीय त्योहरू स्वयं प्रधानमन्त्री पनि केही समय पहिले यहाँ युए आउनुभएको थियो र युएका संस्थाहरू जो युएमा क्रियाशील हामीले 80 संस्था छन् भन्छौँ र दूतावासको डाटा अनुसार 2 लाख केही नेपालीहरू छन्। ती नेपालीहरू बिचका समस्याहरू हामीले विभिन्न कार्यक्रमहरूमा राख्ने गरेका छौँ र दूतावास मार्फत पटक पटक हामीले ज्ञापन पत्र पनि हामीले बुझाएका छौँ। हाम्रो मुख्य समस्या भनेको वैदेशिक रोजगारीमा जस्तो अहिले भिजिट भिजा सेन्डिङ मार्फत जुन भिजिट भिजामा नेपालीहरू यहाँ आउने गर्छन् तिनीहरूलाई एकदमै मोटो रकम लिएर दलालहरूले यहाँनिर फसाउने गरेको छ र त्यसमा अध्यागमनका कर्मचारीदेखि लिएर विभिन्न मेन पावर व्यवसायीहरू पनि संलग्न भएको भेटिन्छ। तिनलाई चाहिँ व्यवस्थित गर्नको लागि नेपाल सरकारले पहल गरोस् भन्ने कुरा हो। त्यसपछि यहाँ महिला कामदारको विषयवस्तु पनि एकदमै ज्वलन्त बनेको छ। भर्खरै एउटा नेपाल सरकारले कानुन बनाएको छ र निश्चित रूपमा केही मेन पावरहरूलाई मापदण्ड दिएर एउटा मापदण्डमा महिला कामदारहरूलाई विदेशमा ल्याउने एउटा मापदण्ड बनाएको छ। त्यसले केही हदसम्म महिला कामदारहरूको जुन समस्याहरू आउने गर्छन् त्यसलाई समाधान गर्न पहल हुनेछ भन्ने आशा पनि छ। अन्य कुरा जस्तो अमरबहादुर बमको विषयमा पनि प्रवासी नेपालीहरू भनौँ र यहाँ भएका नेपालीहरूले पटक पटक उठाएकै कुरा हुन्, त्यो कुरा पनि मैले यहाँनिर स्मरण गराउन चाहे लगायतका कुराहरू हुन्छन् र सँगसँगै नेपालको वर्तमान राजनीतिको बारेमा पनि प्रवासमा रहेका युवाहरू एकदम चासो राख्छन् अथवा नेपालको राजनीति कता ढल्किँदैछ, आज के हुँदैछ, भोलि त्यसले अर्को मोड लिँदै गर्छ, ती विषयवस्तुमा पनि प्रवासका नेपालीहरू जान चाहन्छन् र मन्त्रीज्यू यहाँ आएको बेलामा नेपाल सरकारका मन्त्रीज्यू यहाँ हुनुहुन्छ, जस्तो नेपालमा विभिन्न राज्य अथवा चुनाव हुन्छ यी विषयवस्तुहरूमा प्रवासीहरू जान चाहन्छन्। मैले समग्रमा किन समेटेँ भने कार्यक्रम सञ्चालकले समग्र विषयवस्तुहरूलाई उठान गर्नु भन्ने कारणले गर्दा यी विषयवस्तुहरूमा प्रवासका नेपालीहरू जान चाहन्छन्। यी प्रधान त वैदेशिक रोजगारीमा हुने समस्याहरूको विषयमा चाहिँ यहाँका हाम्रा गुनासाहरू बोकेर मन्त्रीज्यू जानुहुनेछ भन्ने हाम्रो अपेक्षा छ, लगायत नेपालको राजनीतिको बारेमा पनि केही हामीलाई केही जानकारी दिनुहुनेछ भन्ने अपेक्षा र यहाँको युए बसाइ सफल रहोस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।
विश्वभरिमा हामीले अन्तर्क्रिया कार्यक्रम कस्तो किसिमबाट गर्दैछौँ भन्ने कुराको बारेमा के वक्ताले बोलिसक्नु भएको छ र आगामी विषयमा के उठान गर्न चाहन्छु। तर गएर अवश्य नेपाली सङ्घले युएन गएका विभिन्न दुःख घडीमा आफत भएका नेपालीहरूको लागि नेपाली दूतावाससँग सहकार्य गरेर सबैको हातेमाले गर्दै विभिन्न संस्थाहरूमा सहकार्य गर्दै अगाडि बढिरहेको छ। र सबैभन्दा पहिलो कुरा त हामी आफ्नो देश छोडेर यो प्रदेशमा यो जुन जन्मभूमि छोडेर कर्मभूमिमा आएदेखि नै नेपालीहरूलाई जुन एउटा किसिमबाट जुन हेर्ने दृष्टिकोण छ, हामी एउटा श्रमिकको रूपमा यहाँ भित्रिरहेका छौँ र जुन श्रमिकको रूपमा भित्रिरहेखि हामीले विभिन्न श्रम गरेर नेपाल सरकारलाई बुझाएको श्रम गरेर आएका छौँ पनि हामीले यहाँ आएर जुन दुःख गरेर भोलि फेरि फर्किँदा पनि नेपाल सरकारबाट जुन हामीले पाउन पनि जुन कुराहरू छ, जुन श्रम गरेर पैसा दिएको कुराहरू छ, नेपाल सरकारबाट त्यो नपाइरहेको अवस्था छ। कोही एउटा नेपालीको मृत्यु भयो भने पनि हामीले वैदेशिक पर्यटन विभागमा विभिन्न किसिमको पैसाहरू पुगेर बसिरहेको छ, त्यसको कुनै पनि सदुपयोग भएको हामीले देखेका छैनौँ। त्यस्तै गरी श्रम गरेर आएपछि अहिले जुन श्रमको जुन हाम्रो बिमा रकम बढाइएको छ, त्यो बिमा रकम जुन हाम्रो क्षतिपूर्तिले बढाइएको छ, त्यसमा पर्दा पर्दै हामी तिर्नुपर्ने रकम चाहिँ नबढोस् भनेर पनि हामी चाहन्छौँ। र हामीलाई विभिन्न किसिमको यो सातवटा इमेरेट्स मध्येमा विभिन्न किसिमको भौगोलिक हिसाबले पनि नेपाली दूतावाससँग कर्मचारी काम गर्नको लागि यो भौगोलिक दृष्टिकोणले संस्थामादेखि विभिन्न 200 किलोमिटर 300 किलोमिटर टाढा भएकोले गर्दा हामीले यो जुन कन्सर्टको विषय भन्नुभएको थियो, हामीले विभिन्नचोटि गराएको छौँ। नेपाली सङ्घ लगायत विभिन्न संस्थाहरू मिलेर धेरैपटक ज्ञापन पत्र बुझाइसकेका छौँ। नेपाल सरकारले यो कुराको अनुरोध छ र यसको बारेमा कार्यान्वयन पनि हुँदैछ भन्ने कुरा हामीले हरेकचोटि मन्त्रालयबाट मन्त्रीजी अनुभूति हामीले सुन्न आएको छ। तर अहिलेसम्म 2 वर्ष भइसक्यो सुनिरहेको, तर यसमा कार्यान्वयन हुन पाएको छैन। जबसम्म कार्यान्वयन हुँदैन तबसम्म हामीलाई यो समस्याहरू ठुला माछा भन्ने कुराहरू पनि छन्। यी सब कुराहरू सबैभन्दा पहिला हामीले देशलाई सफा गर्नु छ भने पहिला हाम्रो घर त्यो आँगन सफा गर्यो भने अवश्य पनि देश सफा रहनेछ। त्यही भएर सबैभन्दा पहिला यो मेन जड कहाँ हो, मेन मूल कहाँ हो, त्यो मूलमा नै हामीले रोकथाम गर्न सक्यो भने यहाँ हामीले सेटिङको लागि 2-4 जना मेरो बाल व्यवसायहरूलाई अथवा त्यो ठगीहरूलाई यहाँ कार्यान्वयन गर्नेमा समातेमा त्यो कुनै पनि कुरा रोकिने छैन। र जसरी हामीले 2-3 जना कर्मचारीहरू समातेर रोकिने छैन, त्यसको मूल जडको त्यो पत्ता लगाएर फेरि रोकिन नकाटेसम्म यो समस्याको समाधान अत्यन्त रूपमा छ। त्यस्तै गरी अहिले नेपाल सरकारबाट पनि नेपाली महिलाहरूलाई हस्पिटलको लागि जुन कुनै एउटा लिगल च्यानलको रूपमा अहिले युएन सरकारमा स्वागत गरेको छ, त्यसको लागि पनि महिलाहरू दिदीबहिनीहरूले विभिन्न किसिमका शारीरिक तथा मानसिक यातनाहरू भोग्न परिरहेको छ। र हस्पिटलमा आउँदा पनि नेपाल सरकारको जुन एउटा मापदण्ड छ त्यो मापदण्ड पुरा नभइकन मेन पावरहरूले यतिकै पैसा उठाएर उहाँहरूलाई केही नलेज पनि नभएको मान्छेलाई स्पेसली ओरिएन्टेसन क्लासको लागि सर्टिफिकेट घर घरमा डिग्री वितरण गर्ने जुन प्रचलनले गर्दाखेरि उहाँहरू एकदम अननोन रूपमा आउनुहुन्छ, उहाँलाई केही थाहा हुँदैन, त्यसपछि त्यहाँ क्लास भएर मिसकम्युनिकेसन भएर उहाँहरूले दुःख भोग्नु भएको छ। र सबैभन्दा पहिला वैदेशिक रोजगारमा आउनको लागि पनि जुन हाम्रो किसिमको ओरिएन्टेसन क्लासहरू त्यसलाई स्ट्रिक्ट रूपमा तपाईँको जुन 1 हप्ता ओरिएन्टेसन क्लास 1 हप्तासम्मै त्यो क्लास लिनुपर्ने जुन बाध्यता गर्नुपर्ने छ, त्यसलाई चाहिँ एकदम रूपमा कार्यान्वयन होस्। सर्टिफिकेट र पैसाको भरमा घर दलेमा तपाईँको पैसा तिरेको भरमा सर्टिफिकेट आएर उन्न नपाओस्। र वैदेशिक रोजगारमा आउनेलाई सबैभन्दा पहिला सुरक्षित र मर्यादित वैदेशिक रोजगारको लागि नेपाल सरकारले पहल गरोस्, श्रम मन्त्रालयदेखि विभिन्न सरकारहरूले पहल गरोस्। र लोकसभा आयोगको साथीहरू पनि सरहरू पनि हुनुहुन्छ यहाँ। लोकसभा आयोग पास गर्नको लागि जुन एउटा मापदण्ड छ, कति दुःख कति मेहनत गरेर टुप्पी कसरी पढ्नुपर्ने हुन्छ, त्यस्तै किसिमको हाम्रो पनि वैदेशिक रोजगारमा पनि कुनै एउटा मापदण्ड भयो अनि स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन भयो भने अवश्य पनि फलो हुनेछ। तपाईँले देख्नुहुनेछ दुबईमा यो जुन यो खाडी मुलुकको पनि यति धेरै विकास हुनुको कारण के हो, किनकि यहाँको जुन रुल्स एन्ड रेगुलेसन सिस्टम छ, जहाँ पनि एउटा राम्रो रुल्स रेगुलेसन सिस्टम भयो भने अवश्य पनि सुदृढ हुनेछ। र नेपाल एयरपोर्टदेखि लिएर विभिन्न किसिमका मेन पावरहरूलाई जुन हामीले लगाउने लगाम छ, त्यो लगाम चाहिँ अलिक कसियो होस्, कसैले पनि हाम्रोमा अहिले के छ भने राम्रा मान्छेभन्दा हाम्रा मान्छेहरूले मौका पाइरहेको अवस्थाहरू हो। र कुनै पनि काम गर्दा लागि देशलाई अगाडि लगाइ लैजानुसँग पनि हाम्रा भन्दा पनि राम्रा मान्छेहरूलाई हामीले जहिले पनि समर्थन गरेर राम्रो कार्यको लागि राम्रो कार्यको लागि जहिले पनि हामीले त्यसको लागि सहकारी गर्नुपर्ने छ। र म अहिले अन्तर्क्रियामा यहाँको विषयवस्तु उठ्ने निर्णय छन् र अहिले यति भन्दै मेरो छोटो आफ्नो मन्तव्य विशेष गर्न चाहन्छु। र म मन्त्रीज्यू लगायत सम्पूर्ण युएन युएको बसाइसँग विभिन्न सामाजिक कार्य गर्दै जाँदाका समस्याहरू केही मात्रामा उठान भइसके। मैले बोल्नुपर्ने विषयहरू पनि तिनै दोहोरिन्छन्, किनभने यहाँका युएका सबै संस्थाहरूका विधान विधि र तौर तरिका एकै प्रकारका छन् र म
थोड़े यो महिला विषय में उठान करना चाहे यूएई राजदूतावास हाउस मेड में काम करना को लगी कहीं 10 कंपनी निर्देशित गरिएको छ उनीहरुलाई अनुमति दिएको छ त्यहाँ भित्रका ती मेन पावर व्यवसायीहरुले के कस्तरी कामहरु गरिरहेका छन् त्यसको बारेमा पनि छर्लङ्ग पारिदिनु हुन म अनुरोध गर्दछु र मैले एका दुई केसहरु महामहिम ज्यूसँग र नेपाली दूतावास यूएई सम्म पनि पुर्याएको मसँग सप्रमाण छ त्यसले गर्दा म मंत्री जीव सँग यूएई का कार्यभार जीवलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँ का व्यवसायीहरू हामी विभिन्न कार्यक्रमहरूमा रिबन काट्न जान्छौं उद्घाटन गर्न जान्छौं अनुमति दिन्छौं दिइसके पछाडी पनि ती संस्थाहरूले ती व्यवसायीहरूले के कस्ता किसिमका काम गरिरहेका छन् त्यसको बारेमा मूल्याङ्कन हुनु जरुरी देखेको छु मैले र यसको ध्यानाकर्षण गर्न म मन्त्रीजीलाई पनि म विनम्र अनुरोध गरे र यहाँ सेटिङका कुराहरू एउटा दबाएका कुराहरू विभिन्न कुराहरू निस्के पक्कै पनि यहाँको मन्त्रालयभित्र कर्मचारीलाई उथलपुथल गर्ने अथवा कर्मचारीलाई केही फरक मात्रामा गर्ने यहाँको विधान र विधिभित्र पर्छ कि पर्दैन किनभने वास्तवमा भन्नुहुन्छ भने नेपाल देश अहिले एउटा राजनीति तन्त्रसँग अडिएको छ कि कर्मचारी तन्त्रसँग अडिएको छ त्यो आम जनमानसको एउटा चासोको विषय हो यो विषयमा नेपाल सरकार र सम्बन्धित निकायले धेरै ध्यान दिनुपर्ने हुन सक्छ र म अन्तत आदरणीय माननीय मन्त्रीज्यूसँग दूतावास महामहिमज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने युएईमा विभिन्न जेलहरूमा बसेर रहेका नेपालीहरू कुनै गलत बाटो अप्नाएर नेपालीहरू त्यहाँ जेल बिताइरहेका छन् भने कुनै अन्जानमा जेलहरू बिताइरहेका छन् म एकपटक हामी विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नै बाटोतर्फ विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गर्दै जाने नेपाली दूतावास युएईबाट पनि चेतनामूलक कार्यक्रम गर्दै जाने र नेपाल सरकार र सम्बन्धित निकायबाट म विनम्र अनुरोध गर्दछु के हामी एकपटक युएईको जेल खाली गर्न सक्छौँ हिजो अनिश खालिन राईको केसमा विश्वभरिका नेपालीहरू मिलेर अनिश खालिन राईलाई हामीले यहाँबाट नेपाल पठायौँ विगत 14 वर्षदेखि 17 वर्षदेखि अमर बहादुर बम मल्ल यही जेलमा सडिरहेको अवस्था छ होला कुनै जेलमा गइरहेका साथीहरू अथवा कुनै नेपालीहरू गल्तीले पनि गइरहेका होला के अनिश खालिन राई अपराधी होइनन् भने कुनै पनि मान्छेहरूलाई नेपाली भन्ने परदेशको बसाइसँग र परदेशको जेलमा सड्न हामी नेपालीले नेपालीलाई दिनु हुँदैन भनेर चाहिँ यहाँका जेलमा रहेका करिब करिब 200 भन्दा माथिको हाराहारीमा रहेका एकपटक हामी जेल खाली गर्न सक्छौँ र हामी एकपटक जेल खाली गरिसकेपछि त्यो जेलमा जाने बाटोलाई बन्द गर्न यहाँका विभिन्न सङ्घ संस्थाहरू पत्रकार र यहाँका विभिन्न राजनीति भातृ संगठन र नेपाली दूतावास लागि पर्यो भने हामी केही न केही मात्रामा कम्ती गर्न चाहन्छौँ र हामी कम्ती गर्न सक्छौँ यो मैले विनम्र अनुरोध गरेँ चार तारे झन्डाको अघिल्तिर उभिँदा थोरै राजनीति बहस गर्न मन लाग्यो तर कार्यक्रम सञ्चालक नजिक नजिक आउनु भएको छ भर्खरैको नेपाल पत्रकार महासङ्घका उपाध्यक्षले उठान गरिसक्नुभयो आइजिपी प्रकरण त्यस्तै उज्यालो एउटा अभियान लिएर ऊर्जा मन्त्री आफ्नो लगाममा हिँड्दै रहनु भएको छ स्वास्थ्यको क्षेत्रबाट गगन थापा आफ्नो लहरमा हिँडिरहनु भएको छ यहाँ नेपाली काङ्ग्रेसको आबद्ध नेपाली काङ्ग्रेसको चार तारे झन्डाभित्र अहिले बसिरहनु भएको छ के वास्तविकता नेपाली काङ्ग्रेसको चार तारे झन्डा र विधि र विधानमा ऊर्जा मन्त्रीलाई तपाईँहरूले सलाम र सुरुवात गर्न सक्नुहुन्छ मेरो एउटा प्रश्न हो के फेरि प्रत्येक 9-9 महिनामा फर्कने र फेरि सरकारमा फेरि स्वास्थ्य मन्त्री गगन थापा नियुक्ति हुन्छन् कि हुँदैनन् र आम काङ्ग्रेस र गैर काङ्ग्रेस मान्छेहरूले एउटा चासोको विषय हो म एउटा राजनैतिक भातृ संगठनको कार्यक्रममा थोरै बोलिरहेको
त्यसै नेपाली काङ्ग्रेसको विधि र विधानभित्र चुनावी पत्रमा संस्था पत्र देउवा पक्षका विषयहरू उठाउनुहुन्छन् के चुनावी प्रकरणमै मात्रै थियो कि अब चुनाव सकियो फेरि अधिवेशनको बिचको अन्तरालभित्र विभिन्न किसिमका प्रशिक्षणहरू हुन्छन् र के साँच्चै नेपाली काङ्ग्रेसले बिपी कोइरालाको अनुसरण कि बिपी कोइरालाले त्यति बेला बोलेका आवाजहरू अहिले उल्टिएका छन् कि छैनन् र त्यसलाई काङ्ग्रेसभित्र के कस्तो किसिमको अनुसरण गरेको छ त्यसको बारेमा पनि थोरै जानकारी दिनुहुँदै र यहाँहरूको युएको बसाई सुखमय रहोस् र यहाँ उठान उठेका उठानका विषयहरूलाई केही न केही मात्रामा सम्बोधन रहोस् भन्दै यहाँहरूको युएको बसाई फेरि पुनः सुखमय रहोस् र यहाँहरूको युएको बसाईबाट केही प्राप्त गरी युएका कानुनलाई लिएर गएर नेपालमा लागू गर्ने एउटा क्षमता प्रदान गरोस् भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो घर लमजुङ हो। धेरै साथीहरूले मलाई चिन्नु भएन छैन होला। म यस कार्यक्रम यस्तो औपचारिक कार्यक्रममा पहिलोचोटि प्रस्तुत हुँदैछु। माननीय नेपालको मन्त्रीज्यू यहाँ आउनुभएको, हाम्रो समस्याको समाधानको एउटा मात्रै विकल्प हाम्रो घर अथवा आफ्नो गार्जियन नेत्र टन्डनज्यू हुनुहुन्छ। उहाँहरूसँग मैले सानो आफ्नो गुनासो पोख्नको लागि र मेरो समस्याहरू भन्नको लागि उपस्थित भएको छु। र सर्वप्रथम मैले आफूले यहाँ मन्त्रीज्यू भएको कारणले गर्दा अरू अरू समस्याहरू यहाँ मञ्चको अथवा नेपाली समाज अरू अरू विभिन्न जिल्लाबाट आउने साथीहरू पत्रकार साथीहरूले मणि भुर्तेल सरले भनिसक्नुभयो। तर मैले 17 वर्ष पहिला दुबईमा पाइला टेकेर 800 दिरामबाट स्टार्टिङ गरेको जबाट अहिले मैले 2 रेस्टुरेन्ट व्यवसाय बन्दा को अनुभवमा म अहिले व्यावसायिक रूपमा मैले दुःख पाएको, मैले व्यावसायिक रूपमा नेपाली नेपालबाट अनि यहाँको निकायबाट दुःख पाएको कुरा दुई शब्दमा बोल्न चाहन्छु। सायद अलि यस्तो समुदायमा बोल्ने ऊ नभएको हुनाले मेरो बोलीमा अलि तर ऊ भएन होला, एकरूपता भएको छैन होला, यसमा माइन्ड नगर्नु होला हजुरहरूले। सर्वप्रथम हाम्रो माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म यति मात्रै भन्छु, हामी सङ्घर्ष गरेर नेपालबाट हामी गाउँबाट जन्मेको एउटा हामी जस्तो व्यक्तिहरू यहाँ आएर दुबईमा आएर एउटा बिजनेस सानै भए पनि एउटा व्यवसाय गर्न सफल भएको छौँ। धेरै सङ्घर्ष त गरियो होला तर हामी आफ्नैबाट हारेका छौँ। त्यो हो हाम्रो सिस्टम, अनि सिस्टमभन्दा पनि हाम्रा कर्मचारीहरू। नेपालमा हामीले हाम्रो पैसाले हामीले रेमिटेन्स अथवा हाम्रा विभिन्न किसिमका रूपका पैसाहरू हामी सबै विदेशी रोजबाट गएको पैसाबाट अथवा नेपालकै पनि विभिन्न किसिमका करहरूबाट खाएर कर तिरिएको करबाट तलब लिएर गर्नुभएको जुन कर्मचारीहरू हुनुहुन्छ त्यहाँ अध्यागमन विभाग र श्रम विभागमा एकदमै मन्त्रीज्यूले विभिन्न भेषको रूपमा अथवा कुनै व्यक्तिहरू हामी कोही व्यक्तिहरूबाट तपाईँले यसको छानबिन गर्न सक्नुहुन्छ। त्यहाँको कर्मचारीहरूको कार्यक्षमता, त्यहाँको काम गर्ने कर्मचारीहरूको कार्यदक्षता अनि त्यहाँको व्यवहार कस्टमर सर्भिस कस्तो छ भन्ने कुरा। हामी आउँछौँ, उहाँले पासपोर्ट लिनुहुन्छ, हेर्नुहुन्छ म एउटा व्यवसायी छु, मेरो कुन भिसा छ अथवा म कसरी विदेश जान्छु, कहाँ जाने हो, कहिले गयो विदेश, कति भयो, तिमी पछाडि जाऊ, मैले अगाडि देखिरहेको छु भिसा र कहाँ गाउँबाट कुन कुन ठाउँबाट रोल्पा रुकुमबाट कुन कुन ठाउँबाट कसरी कति पढेको कति नपढेको व्यक्तिहरू सङ्घर्ष गरेर विदेशमा आएको हुन्छ, त्यो सही हुँदैन। मैले धेरै पटक देखाएको छु र त हजुरहरूले यो अलिकति यसमा चाहिँ ध्यान दिनुहोला, किनभने त्यहाँको कर्मचारीहरू हामी आफै पनि हजुरहरूले याद गर्नु भएन होला ती कुराहरू। हामी यसरी सङ्घर्ष गरेर विदेशमा आएर सङ्घर्ष गरेका छौँ तर त्यहाँ गएर त्यहाँको कर्मचारी अध्यागमन विभागको पासपोर्ट डिपार्टमेन्ट पासपोर्ट कन्ट्रोल डिपार्टमेन्टको कर्मचारीहरूको त्यहाँको काम हेर्दाखेरि हजुरहरूलाई अलिकति होइन अत्याधिक धेरै आत्मग्लानी हुन्छ होला, तर हजुरले त्यो देख्नु भएन किनभने हजुरहरू आउँदाखेरि भिआइभिआइपी हुन्छ, त्यहाँ सर्भिसहरू हुन्छ, हजुर कहाँ जाने के गर्ने एकदमै एकदमै खरो समस्या छ यो। हामीले एकदम आत्मग्लानी भएर भन्नुपर्छ यो कुराहरू। त्यहाँको कर्मचारीहरूको सिस्टम जुन छ त्यो एकदमै गलत छ, त्यहाँ कुनै पनि सिस्टमबाट काम चल्दैन, कुनै पनि कुराहरू सिस्टमबाट त्यहाँ हुँदै हुँदैन। हामी यहाँ दुबईमा यसरी सिस्टम गरेर काम गर्छौँ तर यहाँ मैले लगभग 21-22 जना स्टाफहरूलाई रोजगार दिएको छु, नेपाली रोजगार नेपाली साथीहरूलाई रेस्टुरेन्ट खोलेर। मैले आफैले लास्ट इयरमा डिसेम्बर जनवरीमा मैले
केटाहरूको भिजा निकालेर म आफै गएँ एयरपोर्टमा मैले लिएर आएको मेरो नेपाली रेस्टुरेन्टको मैले एमबिसीबाट एट्यासिड गरेर नेत्र टन्डनजीसँग अगाडिबाट एट्यासिड गरेर लिएर गएको भिजा छ श्रम छ सबै कुराहरू एयरपोर्टमा रोकिदिनु भयो किन भने तपाईँको दर्ता छैन नेपालमा दर्ता खोइ तपाईँको बिजनेसको सर नेपालमा दर्ता गर्ने सिस्टम छ र छ तपाईँले बुझ्नु छैन यो कुरा कहाँ छ सर मलाई भनिदिनुहोस् त यस्तो कुरा गर्ने होइन तपाईँ पछाडि जाने आई डोन्ट नो वाट इज दिस प्लिज यी कुराहरू सर हजुर यहाँ हुनुहुन्छ मन्त्रालय एउटा मन्त्री हुनुहुन्छ हामीले पोख्ने कोसँग हो यहाँ अरू निकायको सचिव सहसचिवजीहरू हुनुहुन्छ टिप्पणी गर्नु होला यी कुराहरू हेर्नुहोस् कहीँ पनि छैन यस्ता सिस्टमहरू कहाँ नेपालमा लगाउनु भएर फलानु महेन्द्र पौडेलको दुबईमा कति बिजनेस छ कतिवटा स्टाफहरू रोजगार दिनुभएको छ लेख्नु भएको र छैन कहाँ दिएको नि सर थाहा छैन मलाई इल म्यानर हामी सङ्घर्ष गरेर हामी विदेशमा सङ्घर्ष गर्छौँ अझै हामी बिजनेस गर्छौँ अरूहरू हामी अरू 20,000 जनालाई रोजगार दिने हामीसँग प्लान छ तर यसरी हामी कहिले अगाडि बढ्न सक्दैनौँ हामी आफ्नैबाट हार्छौँ हामी आफ्नै कर्मचारीबाट हार्छौँ आफ्नै देशबाट हार्छौँ अरूमा रेमिटेन्सका कुराहरू कहाँ गएँ हुन्डीका कुराहरू कहाँ गएँ बिजनेसका कुराहरू कहाँ गएँ म भन्न चाहन्न म आफू पनि आफू बिजनेस गर्छु तर म आफू हेन्डी गर्दिनँ कुनै पनि कुराहरू गर्दिनँ म तपाईँहरूलाई भन्न चाहन्छु मैले कहिले पनि घुन्डी पनि गर्दिनँ तर नेपालबाट यहाँ बिजनेस गर्न कुनै साथीले इच्छा गर्छ भने त्यो साथीले पैसा ल्याउने माध्यम के हो मलाई बताइदिनु होला आज प्लिज मसँग धेरै साथीहरू हुनुहुन्छ म बिजनेस गर्न चाहन्छु तर मसँग पैसा नेपालमा छ म कुन चाहिँ हुन्डीवालालाई हजुरको नाम दिउँ अथवा कुन चाहिँ व्यक्तिको म नाम दिउँ हजुरलाई मसँग कसैको कनेक्सन छैन अनि त्यो व्यक्तिले पैसा लगानी नगर्ने हे मैले हिजो यहाँ लोन लिएँ मैले यहाँ लगानी गरेँ मैले यहीँ कमाएको पैसा यहीँ युज गरेँ तर कोही व्यक्ति नेपालबाट यहाँ आउँछ भने त्यसले लगानी गर्ने अथवा त्यसले पैसा मगाउने सिद्धान्त सिस्टम कहाँ छ न नेपाल गभर्मेन्टले सोच त्यो बारेमा छ स्पष्ट छ न यहाँको कुनै निकाय छ प्लिज यो बारेमा पनि अनि अर्को कुरा अरू कुराहरू यहाँ भिजिटमा आएर नेपालबाट सेटिङमा आएका कुराहरू आफ्नो ठाउँमा छन् होला यहाँ मैले एउटा भन्नुपर्ने कुरा छ एमबिसी एमबिसीमा गर्ने काम गर्ने कर्मचारीजीहरू पनि यहाँ टन्डनजी हुनुहुन्छ यो सानो कुरा मेरो मैले गत साल होइन 4-5 महिना पहिला रेस्टुरेन्टको भिजा निकालेर नमस्ते रेस्टुरेन्टबाट भिजा निकालेर एकजना भाइलाई एमबिसी पठाएँ अनि नमस्ते रेस्टुरेन्ट यो इल्लिगल हो एकै यो समस्यामा परेको भनेर रोकिदिनु भयो भिजा मिराजी मिरा यादवजीले त्यहाँ के अरे हिरा यादवजीले एकदमै इल म्यानर उहाँ जस्तो एउटा हाम्रो आस्थाको केन्द्र भनेको हामी बिजनेस गर्ने अथवा यहाँ हामी काम गर्न रोजगारमा आएको व्यक्ति अथवा जो जस्तो भए पनि हाम्रो आस्थाको केन्द्र भनेकै एउटा मात्र निकाय भनेको एमबिसी हो एमबिसीको स्टाफहरू छ एमबिसीको काम गर्ने कर्मचारीहरूबाट त्यस्तो निकाय श्रम विभागको त्यस्तो श्रम निकायबाट त्यस्तो व्यवहार हुन्छ भने हामीलाई सह्य हुँदैन एकदमै सर यो कुराहरू एकदमै मेरो मैले आफैले भोगेको कुरा भन्दैछु म कुनै पार्टी कुनै केही म पार्टी आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छँदैछ सिद्धान्त छ तर यी कुराहरू सुधार गरिएन भने हामीले कहिल्यै हामी माथि जान सकिँदैन कहिले पनि यी कुराहरूमा मन्त्रीजीबाट थोरै कुराहरू ध्यान दिनु होला अथवा यहाँ नेत्रबहादुरजी हुनुहुन्छ अनि उहाँले पनि थोरै यो बारेमा अलिकति दिनु होला हुन त उहाँले म पर्सनल गरिदिएँ पर्सनल रूपले भेटेर उहाँले मलाई भोलिपल्ट त्यो केस मिलाइदिनु भयो तर म जस्तो व्यक्ति जाँदा त त्यस्तो समस्या हुन्छ अनि अरू समस्या कति छन् होला नपढेको अथवा थोरै पढेको अथवा त्यो सम्बन्धी ज्ञान नभएको साथीहरूलाई कति समस्या होला प्लिज यस्ता कुराहरूमा अलिकति बढी ध्यान दिनु होला मेरो यति कुराहरू यति हुन् यति भन्दै अनि यहाँको यहाँहरूको चाहिँ दुवै बसाई राम्रो सुखमय बनोस् अनि यहाँहरूको लागि हामीले के सहयोग गर्न सकिन्छ कस्तो तरिकाले सहयोग गर्न सकिन्छ हामी तयार छौँ नेपाली लगानी यहाँ भित्राउनु लागि यहाँबाट धेरै राम्रो प्रफिटहरू हुन्छ म आफै पनि 5 वर्ष मेरो आफ्नो अनुभव पनि म भन्छु 5 वर्ष पहिलासम्म जब गर्ने मान्छे म अहिले व्यावसायिक रूपमा 15-20 जनालाई रोजगार दिएको छु अझै पनि मसँग धेरै प्लानहरू छन् ती कुराहरूको लागि सहयोग गर्नको लागि अरू अरू साथीहरू आउन सक्नुहुन्छ होइन म एकदमै सहयोग गर्न एकदम तत्पर छु साथीहरूलाई यो भन्दै म यो बिदा हुन चाहन्छु यो मञ्चबाट धन्यवाद जय नेपाल आज नेपाली जनसङ्घ समिति युएले माननीय मन्त्रीजीको स्वागत र अन्तर्गत कार्यक्रममा मलाई पनि उपस्थित हुने र केही कुरा राख्ने मौका दिनुभएकोमा नेपाली जनसम्पर्क समिति युएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एक प्रकारले अन्तर्गतन कार्यक्रम भएर यहाँहरू जुन 3-4 जना साथीहरूले जुन प्रश्नहरू उठाउनु हो म त्यसको सिधा जवाफ दिन चाहन्छु अब सर्वप्रथम म नेपाल म रात कार्यभार राजदूत भएको 9-10 महिना भयो म मेरा कार्य क्रियाकलापहरू मैले भनिरहनु भन्दा तपाईँहरूले अनुभव गरिराख्नु भएको छ म त्यसबारेमा मैले यो काम गरेँ भनेर म सविस्तार म बताउनु पनि चाहन्न तपाईँहरूले नै अनुभव गरेर मन्त्रीज्यू अर्थात् अरू हाम्रो नेपालबाट आउनुभएका माननीय अध्यक्ष हुनुहुन्छ सहसचिव रहनुहुन्छ सहसचिवहरूमध्ये पनि श्रम मन्त्रालयको सहसचिव हुनुहुन्छ
तपाईँ हामीसित सरोकार राख्ने, तपाईँ हाम्रो प्रब्लमसित सम्बन्ध सरकार निकायले समस्या समाधान गर्न सक्नुहुन्छ, समस्यालाई सम्बन्धित ठाउँमा पुर्याउन सक्नुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, त्यो जस्तो एउटा तपाईँ हामी सबैको लागि सौभाग्यको पनि हो। त्यस हुँदाखेरि केही कुराहरू उहाँ पनि भर्खर नयाँ हुनुहुन्छ, सायद उहाँलाई यो युएको बारेमा सबै कुरा थाहा नहुन पनि सक्छ, जानकारी नहुन पनि सक्छ, जानकारी दिँदै समस्याको बारेमा केही बुझ्दै पनि हुनुहुन्छ। त्यस हुँदाखेरि म सर्वप्रथम पोइन्ट वाइज तपाईँहरूको लागि म जान्छु। भर्खर हाम्रो एकजना साथीले भनौँ नेपाली दूतावासले यो के अरे जनचेतनाका कार्यक्रमहरू, म कार्यभार राजदूत भइसकेपछि पहिलोपटक मैले 182 सायद नेपाली दूतावासले कुनै पनि मिसनमा संसारका हाम्रा 35 मिसनमध्ये सबैभन्दा ठुलो अन्तर्क्रिया कार्यक्रम गरेको यहाँहरू सबैलाई बिदिँदै छ। र आगामी मार्च 10 तपाईँहरू नोट गरेर राख्नुहोला, हामीले दुबईमा 300 नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न दलका प्रतिनिधिहरूलाई राखेर एउटा के अरे जनचेतनामूलक कार्यक्रम गर्दैछौँ। त्यस्तै गरेर नेपाली दूतावासले आगामी मार्च आगामी फेब्रुअरी 17 एउटा व्यापारी साथीहरूलाई, अरू संस्थाको त्यसमा हामीले निमन्त्रण गरेका छैनौँ, व्यापारी साथीहरूलाई नेपाली प्रडक्ट प्रमोसन गर्नुलाई भनेर हामीले शारदामा, हामीले अबुधाबी मात्रै प्रयोग गर्दैनौँ, हामीले दुबईमा मात्रै गर्दैनौँ, 7 इमिरेट्समै मेरो यो कार्यकाल भनौँ अथवा म कार्यभार राज्यमा हाम्रो गर्ने प्रोग्राम छ। यहाँहरूलाई सायद यो पनि नेपाली दूतावासको इतिहासमा यहाँको लागि मात्र होइन संसारका हाम्रो दूतावासको इतिहासमा यो पहिलोपटक हो र त्यो म काम गर्दैछु। र हामीले हुन्डीलाई कन्ट्रोल गर्नुपर्छ, रेमिटेन्सको बारेमा हामीले रसिक लेखमानी गऱ्यौँ, त्यो यहाँहरू सबैलाई बिदिँदै छ। त्यस कारण के अरे अब राम्रा कुराहरू, राम्रो नतिजाहरू पनि यहाँ सुन्न आइरहेको छ, त्यसको प्रभाव पनि राम्रो परेको छ भन्ने सुन्नमा आइरहेको छ। त्यस हुँदाखेरि हामीले जनचेतनामूलक कार्यक्रम यो वर्ष त हामीले सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरूलाई बोलाएर गर्छ भने अर्को वर्ष आगामी 8 नेपालको श्रवण गते सुरु हुन्छ, त्यो हामीले ग्रास रुटमा गएर सङ्घ संस्थाको प्रतिनिधिहरूलाई हामी त्यतिखेर बोलाउँदैनौँ। प्रत्येक ठुला ठुला क्याम्पहरू गएर, जस्तो यहाँहरूले भन्नु मृत्युदर घटाउन सकिन्छ, होइन यहाँको चाहिँ हाम्रो जनचेतनामूलक गरेर जुन जेलमा परेका 63 हुन्छ, धेरै छैन, यो वास्तवमा नम्बरको हिसाबले त धेरै होइन, तर एकजना जेलमा पर्नु पनि राम्रो कुरा त होइन, जम्मा 63 हुन्छ, 2,04,106 नेपालीहरूमा जम्मा 63 नेपाली जेलमा हुन्छ, त्यसमध्ये 35% नशालु पदार्थ खाएर र युवा अवस्थाको कारणले गर्दा केटाकेटीहरू बिग्रेर चाहिँ 35% छ, त्यस्तै 20% चाहिँ ड्रग्सको चाहिँ भनौँ न अब त्यो लाउ औषधि खाएर छ, त्यस्ता कार्यक्रमहरू कन्ट्रोल गर्न सकिन्छ, कम्तीमा 50%सम्म तल झार्न सकिन्छ भनेर हामी नेपाली दूतावासका सम्पूर्ण साथीहरू र हामी त्यसमा लागिरहेका छौँ र त हामी गरेरै छोड्छौँ। त्यस कारण यहाँहरूले त्यसो गरेर चिन्ता गर्नु पर्दैन, बरु मैले पटक पटक यहाँहरूको प्राय प्रत्येक शुक्रबार जस्तै म एकलाई परमुख अतिथि भएर बोलाउनु छ, मैले कतिपटक ठाउँमा भनेको छु तपाईँले प्रोग्राम गर्दाखेरि कमसेकम एउटा वक्ता, तपाईँहरूको संस्था जसले यो कार्यक्रम आयोजना गर्छ त्यहाँ एउटा वक्तालाई तोकिदिनुहोस् तपाईँहरूले, र तपाईँलाई चाहिने जनचेतनामूलक कार्यक्रमको लागि दूतावासमा सम्पर्क गर्नुहोस्, त्यो सूचना हामीले दिन्छौँ, र एउटा वक्तालाई त बोल्नलाई जिम्मा दिनुहोस् भन्दा यहाँहरूले अहिलेसम्म गरेको चाहिँ मैले पाएको छ, त्यसले मैले रिक्वेस्ट धेरैपल्ट गरिसकेँ तर यहाँहरूले पनि त्यो गर्नु पऱ्यो, छुट्टी कार्यक्रम गर्नु पर्दैन, यहाँहरूले वर्षमा संयुक्त कार्यक्रम गर्नुहुन्छ, संयुक्त कार्यक्रममा एउटा वक्तालाई त्यो जिम्मा दिनु पऱ्यो, प्रत्येक संस्था जस्तो आज हाम्रो जनसङ्घर्ष समिति युएले यो कार्यक्रम गर्दै हुनुहुन्छ भने एकजना जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन यो हो भनेर जनचेतन कार्यक्रमको बारेमा बोल्नलाई खटाउनु पऱ्यो। मैले धेरैपटक त्यो मैले अनुरोध पनि गरेको छु, त्यो भइसकेको छैन, तर दूतावासले जनचेतनामूलक कार्यक्रम मैले भने नेपाली दूतावासको इतिहासमै 300 हामीले चाहिने जनचेतनामूलक कार्यक्रम दुबईमा मार्च 10 गर्दैछौँ। र तपाईँहरूले अब हाम्रो यो फेब्रुअरी 17 हामी बिजी छौँ, मैले मन्त्रीज्यूलाई पनि निवेदन गरिसकेँ, हाम्रो प्रोग्राम पनि त्यहाँ जुडिहाल्यो, त्यो मन्त्रीज्यू पनि अचानक यो भिजिटमा आउनुभयो होइन, र यो प्रोग्राम पनि ठुलो पछि मन्त्रीज्यूले पनि बताउनु होला, यो वर्ल्ड गभर्मेन्ट समिट हो, यो देशको लागि धेरै फाइदामूलक हामीले जान्नुपर्ने सुन्नुपर्ने यो चाहिँ समिट थियो, मन्त्रीज्यू आएर धेरै कुराहरू जान्ने सिक्ने र यो देख्ने पनि मौका मिल्यो मन्त्रीज्यूलाई पनि, र हामीले गर्दैछौँ, त्यो नेपालको इतिहासमा, परराष्ट्र मन्त्रालयको इतिहासमा, दूतावासको इतिहासमा त्यो रेकर्डेड हो। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँहरूले बुझ्नुभयो पनि हुन्छ, मैले गफ दिएको होइन, मैले युरोप, अमेरिका, अस्ट्रेलिया र एसियाको चाहिँ मेरो अनुभव छ, नेपालको इतिहासमा, नेपालको परराष्ट्र मन्त्रालयको इतिहासमा त्यो एउटा सर्वप्रथम अनौठो र ऐतिहासिक चाहिँ हामी जनचेतनामूलक कार्यक्रम गर्दैछौँ। अब यहाँ कुरा उठ्यो, अब मन्त्रीज्यूलाई मैले त निवेदन गरिसकेँ, अब यहाँ सम्मान्य प्रधानमन्त्रीज्यूहरू आउँदा, मन्त्रीज्यू आउँदा, मान्यज्यूहरू आउँदा, सचिवहरू आउँदा, यहाँहरूको प्रमुख माग भनेकै दुबईमा कन्सुलेटको स्थापना होस् भन्ने, सामान्य प्रधानमन्त्री हुँदाखेरि पनि कन्भिन्स हुनुभएको छ, र त्यसलाई अब मन्त्रीज्यू पनि धेरै व्यस्त त हुनु, सामान्य प्रधानमन्त्री पनि व्यस्त हुनुहुन्छ, हाम्रो मन्त्रीज्यू पनि व्यस्त हुनुहुन्छ, यहाँ एउटा कुरा गर्नुहुन्छ, त्यसको फलोअप गर्ने काम मेरो हो। सामान्य प्रधानमन्त्रीज्यूले र परराष्ट्र सचिवज्यूले एक प्रकारले आश्वासन जस्तो दिएर गइसकेको अवस्था हो,
र त्यसलाई कार्यान्वयन गर्नलाई फलोअप गर्ने काम मेरो जिम्मेवारी हो। मैले त्यो फलोअप पनि गरिसकेछु माननीय मन्त्रीज्यू र यहाँहरूलाई मैले योभन्दा अगाडिको प्रोग्रामहरूमा पनि मैले जानकारी पनि गराइसकेको छु र के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, कस्ट कति लाग्छ, मेन पावरको व्यवस्था कसरी गर्न सकिन्छ, सुविधा कसरी दिन सकिन्छ, देशलाई कति फाइदा छ भनेर म कार्यभाग राजदूत भइसकेपछि औपचारिक हुन त यहाँ पहिलेका राजदूत साहबहरूबाट यहाँहरूले त झुटासँग त सुनिसकेको सुनिसक्नु भएकै रहेछ। तर म कार्यभाग राजदूत भइसकेँ, औपचारिक रूपमा यहाँ कन्सुलेट खोल्न स्थापना गर्न जरुरी छ भनेर बैसकमा पठाएको र सामान्य प्रधानज्यूको भिजिटपछि मैले दोस्रोबाट फेरि फलोअपको रूपमा नेपालमा सामान्य प्रधानज्यूलाई सिधै सम्बोधन र प्राक सचिवज्यूलाई पनि सम्बोधन गरेर मैले चिठी पठाइसकेको अवस्था छ र फेरि पनि मैले त्यसलाई फलोअप गर्छु। हाम्रो माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, मन्त्रीज्यूले पनि केही कुराहरू तपाईँहरूलाई आश्वासन र केही निर्देशन बक्स होला, त्यसपछि त्यसलाई कार्यान्वयन गर्नलाई सम्बन्धित ठाउँहरूमा खर्च जाने जिम्मेवारी मेरो हो र त म गर्ने नै छु। त्यसपछि आयो यहाँ अब के अरे दूतावासमा त्यो के अरे लिजनु म त रिबन काट्न त अहिले प्रायः धेरै गइरहेको छु, सायद अब छोटो समयमा पनि मैले धेरै नै रिबन काटेँ होला। त रिबन काट्दा त अब के अरे मलाई त हाम्रो साथीले के भन्नुहुन्छ, तपाईँ रिबन काट्न जहाँसुकै जानुहुन्छ हाम्रो परिवारमा आउनुहुन्न भन्नुहुन्छ। मैले भने तपाईँहरूको प्रब्लम 24 घन्टा कहिले हुन्छ भने थाहा हुन्न, रिबन काट्ने टाइम ठ्याक्क बिदाको दिनुपर्छ शुक्रबार के, तपाईँहरूको प्रोग्राम शुक्रबार हुने म त्यतिखेर नै आउँछु। अब म अस्ति चाहिँ सामान्य प्रधानजी आउँदाखेरि हामीले एउटा चाहिँ मात्र सेवा बन्द गरेका थियौँ टेक्निकल, त्यो पासपोर्टको अनलाइन चाहिने ओर्ली गर्न आउँदैन। दुईवटा डेलिगेसन, सामान्य प्रधानजीको डेलिगेसन, ऊर्जा मन्त्रीको डेलिगेसन, त्यही पनि हाम्रो एउटा सेवा मात्रै बन्द गरेको थियो। त्यहाँबाट हाम्रो चाहिँ 24 आवर न्युजको चाहिने रविलाम छानेले तपाईँ किन चाकरी गर्नु गएको भन्नु, त्यहाँबाट मैले म पनि पढेको मान्छे तपाईँ पढेको मान्छे चाकरी भन्ने शब्द कहाँ हुन्छ, अफिसियल भिजिटमा सामान्य प्रधानजीको देश लागेको छ, नेपाल देश लागेको छ, नेपाल देश यहीँ आइराखेको छ, सामान्य प्रधानजीको यहाँ युए देश लागेको छ, चाकरी भन्ने शब्द कहाँ प्रयोग गर्न परेको हुन्छ। म त फेरि एक महिना उहाँले दुईपल्ट मसँग इन्टरभ्यू लिनु, मैले त उहाँले मलाई झपार गरेँ, मैले झपार दिएँ, मेरो गल्ती केही छैन। उहाँले नबुझेर नेपालीको एउटा गुनासो सुन्नुहुँदो रहेछ, त्यहाँबाट ए राजेश साहब के भन्नुहुन्छ, ए तपाईँले कुरा बुझेर मात्रै कुरा गर्नुहोस् है मसित, नेपालीले जे कुरा भन्यो मसित कुरा गर्ने होइन, पहिले क्लियरिफाई गर्नुहोस् त, क्लियरिफाई गर्नुहोस् तपाईँले, त्यसपछि मसित गर्दा दुईपल्टै मैले झप्काइदिएँ, त्यसपछि अब फेरि कहिले गर्नुहुन्छ ठिकै छ होइन, त्यसपछि फेरि मैले गल्ती गरेकै छैन होइन, पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, त्यसपछि त्यहाँ उहाँहरू त्यस्तोसम्म कुरा गर्नुहुन्छ कि। त्यो हुँदाखेरि यी कुराहरू मैले जुन भनेका कुराहरू के गर्नु भने हामीले जुन सेवा गर्न तपाईँहरूको सेवा गर्न आएको रिमोट काट्नको जान्छ, तर त्यो प्रब्लमले के अरे शुक्रबार शनिबार भन्दैन कि, राति भन्छ हामीसित गाडी छैन, राति भन्छ मेन पावर छैन, अब एक्स्ट्रा मेन पावर त चाहियो नि हामीलाई त, एक्स्ट्रा मेन पावर त मलाई के भने ट्रेडमिलको कुरा गर्नुहुन्छ, मैले भने नेपाली दूतावासमा 8 घन्टा ट्रेडमिल उठ्छ, 16 घन्टा उठ्दैन, 16 घन्टाकोलाई हाम्रो साधन स्वरूप जुटाइदिनुहोस्, हामी त्यो व्यवस्था गर्छौँ, व्यवस्था गर्ने काम हाम्रो, साधन स्वरूप जुटाउने काम हामीले रिक्वेस्ट गर्ने, मैले रिक्वेस्ट गरिरहेको छु, 24 घन्टा गर्न पनि गर्छु, यति पैसा लाग्छ मान्छेलाई ओभर टाइम दिनलाई, कर्मचारी फ्री खान काम गर्न सक्दैनन्, 8 घन्टा फ्री गर्छन् तलबत्ता खाएको भएर, अब हामीलाई बजेट पनि दिनु साधन पनि दिनु 24 घन्टा, त नत्र भने हामीले 8 घन्टा ट्रेडमिलको सुविधा दिएको छौँ, त्यसमा कम्प्लेन गर्ने ठाउँ छैन। मैले त एउटा कर्मचारी सामान्य प्रधानज्यूको अगाडि भनेको, हाम्रो प्रशासनजीको अगाडि भनेको, हामीलाई टेलिफोन उठ्ने नउठ्ने समयमा के अरे समस्या छैन, 8 घन्टा उठ्छ, 24 घन्टामा 16 घन्टा उठ्दैन, त्यसबारे तपाईँहरू पनि क्लियर हुनुहोस्। त्यस्तै गरेर अब त्यसलाई त रिबन काट्ने चाहिँ त जानै पऱ्यो, प्रोत्साहन गर्न पऱ्यो, नेपाली व्यवसायलाई प्रोत्साहन गर्नु पनि हाम्रो चाहिँ कर्तव्य नै हो कि, तर उहाँहरूले बुझ्नुहुन्न धेरै साथीहरूले, रिबन काट्न जहाँ पनि जानुहुन्छ हाम्रो प्रब्लममा आउनुहुन्न भन्नुहुन्छ, त्यो प्रब्लम फेरि शुक्रबार आउँदो रहन्छ, तपाईँहरूको शनिबार फेरि तपाईँहरूको प्रोग्राम शनिबार पनि हुनु, फेरि तपाईँहरूको चाहेर नि हुन्न, त्यसरी मैले तपाईँहरूको कुरालाई पनि शुक्रबार नै बोलाउनुहोस् न त, म आइहाल्छु, त्यतिखेर आएन भने कुरा गर्नुहोला भन्ने चाहिँ गरिरहेको छु। त्यसमा कुरा बुझ्नु पनि पर्छ, हाम्रा साधन स्रोतहरू लिमिटेसन छन्, ती कुरा पनि बुझ्नुपर्छ होइन। त्यस्तै गरेर अब जस्तो हाम्रो साथीहरूले अहिले उठाउनु भयो, अब हस्पिटलको कुरा, हामीले हस्पिटललाई व्यवस्थित गर्नुपर्छ भनेर नेपाल गभर्मेन्टको आदेशलाई कार्यान्वयन गर्ने पहिलो निकाय भनेकै युएको नेपाली राजदूतावास हो, त्यो यहाँहरूलाई थाहै होला। गल्फको कुनै पनि साथीहरूले अहिलेसम्म पनि खोल्नु भएको छैन, मूल बाटो बन्द गर्ने, चोरबाट आउन दिने, त्यहाँ सेटिङको कुरा गर्ने, त्यहाँ मैले अहिले फेरि यो हाम्रो निर्देशिका पनि सम्झाउनु हुने क्रममा छ, सुझाव आयो त्यहाँ मैले त्यहीँ नै लेखेको छु, मूल बाटो खुला गरौँ, चोरबाटहरू सम्बन्धित निकायहरूबाट त क्लोज गरौँ, त्यसपछि यो ह्युमन ट्राफिकिङको कुराहरू समस्या समाधान हुन्छ। र मैले त यहाँहरूलाई पनि भनेको छु, एमएससीमा आउने साथीहरूलाई पनि भनेको छु, ह्युमन ट्राफिकिङ म अझै 1 वर्षभन्दा चान्छु बस्न छ, कम्तीमा मैले 50% चाहिँ नि झार्छु, मूल बाटो बन्द गरिदिने, चोरबाटहरू बन्द गर्ने, सम्बन्धित सरकार निकायको सहयोग चाहिन्छ, नभए मैले यहाँको गभर्मेन्टसँग एक शर्मा कुरा गरिसकेँ, फेरि जाँदैछु। त्यो हुँदाखेरि त्यो ह्युमन ट्राफिकको कुरा एकै दिनमा समस्याको समाधान एकै दिनमा जादु छोडमा हुँदैन, हामीले लिएका स्टेपहरू के छन्, हामीले लिएका पाइलाहरू के छन्, ती राइट डिसिसनमा छन् कि छैनन्, चोरबाटहरू कति हुन्,
त्यो लुपहोल जस कति छन् ती हामीले बन्द गरेका छै छैनौँ। हामीले एकतिर नियम कानुन बनाउँछौँ, लुपहोलहरूलाई खुलै राख्छौँ। ती लुपहोलहरू बन्द गर्नुपर्छ भनेर मैले सम्बन्धित निकायमा सुझाव पनि पठाएको छु। त्यो नभई म एक्लै पनि ल्याइराखेको छु। त्यसो हुँदाखेरि यो नेपाली महिलाहरूको तस्करीको कुरा, हस्बेन्डको कुरालाई व्यवस्थित गर्नलाई नेपाली राजदूतावास र नेताहरू टन्डन ज्यान दिएर लागेको छ र कम्तीमा पनि 50% चाहिने तल झर्न सकिन्छ भन्ने मेरो अठोट छ र प्रतिबद्धता छ। र त्यसपछि यहाँहरूले भन्नुभयो यी कुन साथीहरूले तालिम हुन अहिलेको नयाँ प्रणाली के अरे नयाँ निर्देशिकाले कम्तीमा एक महिना अनिवार्य रूपमा घरमा काम गर्ने अनि घरेलु कामदार महिलाहरूले तालिम लिनुपर्ने व्यवस्था छ। र अहिले जति पनि दूतावासमा आएको जति पनि प्रब्लम छ, माननीय मन्त्रीज्यूले देख्नु, अध्यक्षज्यूले मन्त्रीज्यूले देख्नु भएको छैन, भोलि पर्सितिर हामीले त भेट गर्छौँ यो बिचमा, माननीय अध्यक्षज्यूले देख्नु के अरे देख्नुभयो हेर्नु अहिले एक किसिमको कुराकानी गर्नुभयो, ती सबै महिलाहरू मूल बाटोबाट आउनुभएको होइन, चोर बाटोबाट आउनुभएको, गलत बाटोबाट आउनुभएको, त्यसलाई सेटिङ भने पनि ह्युमन ट्राफिकिङ भने नि उहाँहरू नै हो। त्यसरी लिगल बाटोबाट आएको अहिलेसम्म नेपाली दूतावास अबुधाबीमा एउटा पनि रेकर्ड छैन। त्यसरी हामीले मूल बाटो खोलेका छौँ, मूल बाटोबाट खोलेका विभिन्न व्यवस्थाहरू छन्, त्यो व्यवस्थाबाट अहिलेसम्म पनि आएका छैनन्। हामीले यो खोलेको पनि करिब करिब 6 महिना भइसक्यो, 6 महिनासम्म एउटा पनि चाहिँ प्रब्लम हामी कहाँ रेकर्डेड छैन, आएको पनि छैन र आगामी दिनमा पनि आउने छैन भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसपछि अब यहाँहरूको अब अन्य जिज्ञासा कुराहरू सामान्य हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, हाम्रो के अरे श्रमको सहसचिव पनि यही हुनुहुन्छ, त्यहाँदेखि प्रमुख तपाईँले भर्खर उठाएका कुराहरू, अब भिजिट विषयको कुरामा पनि तपाईँहरूलाई मैले गर्वका साथ भन्नुपर्छ, म कार्यवाहक राजदूत भइसकेपछि औपचारिक रूपमा यो भिजिट विषयलाई अलि खुकुलो, पुरै एमनेस्टी जस्तो त होइन, अलि खुकुलो बाउ आमा छोरा छोरी श्रीमान श्रीमती होइन दाइ र भाइसम्मलाई एक्सटेन्सन गर्नुपर्छ भनेर मैले दुईवटा चिठी लेखिसकेँ सम्बन्धित निकायमा। सम्बन्धित निकायबाट किन जाने त्यसबारेमा अब रेस्पोन्स भएको छैन, त्यो मलाई जानकारी पनि छैन र मेरो काम यहाँहरू समस्याहरूलाई सम्बन्धित हाम्रो सरकार निकायहरूमा पठाउने जानकारी गराउने घसेर जाने हो। म कार्यवाहक भइसकेपछि मैले दुईपल्ट चाहिँ पठाइसकेँ, यसलाई हामीले पुरै चाहिँ छुट दिने हो भने थामिन सक्नुहुन्छ, समस्या पनि हुन्छ, तर कमसेकम दाइ र भाइ दिदी र बहिनीसम्म चाहिँ जुन एका घरका परिवारभित्रको कुलकुल परिवारमा श्रीमान श्रीमती बाबुमा छोराछोरीभन्दा अलि एक तहमाथि चाहिँ यसलाई विस्तार गरौँ भनेर हामीले सिफारिस गरिसकेको अवस्था छ। त्यो हुँदाखेरि तपाईँले भने जस्तो एमनेस्टी हुनु त कुनै हालतमा हुन सक्दैन, किनभने भोलि यो चाहिँ पहिले खुला थियो, खुलालाई यसलाई कन्ट्रोल गर्न कन्ट्रोल गरेको यहाँ प्रब्लम धेरै भएर नै गरे, अब यहाँहरूलाई सबैलाई थाहा छँदैछ होइन। त्यो अनुसार हामीले तपाईँले भने जस्तो यो टुरिस्ट भिसा भिजिट भिसा फ्री नै होस् होइन, कुनै रोकटोक नहोस् भनेर त्यो नेपाल गर्ने पनि तत्काल गर्ला जस्तो लाग्दैन र हामी दूतावासले पनि त्यो सिफारिस पनि गर्दैनौँ। तर किन जस्तो ह्युमन सेटी के अरे एयरपोर्टका कुराहरू आएका छन्, त्यसबारेमा मैले धेरैपटक औपचारिक यस्तै प्रकारमा पनि भनेको छु, त्यसमा केही न केही रूपमा युमा बस्ने हामी नेपाली दाजुभाइहरू पनि जिम्मेवार छौँ। किनभने भिसा म तपाईँभन्दा बढी धेरै भन्न चाहन्न, यहाँलाई तितो लाग्ला, भिसा काठमाडौँबाट जारी हुन्न, भिसा युएको एमबिसी काठमाडौँबाट जारी हुँदैन, भिसा परराष्ट्र मन्त्रालयबाट जारी हुन्न, भिसा युएबाट हुन्छ, कसले निकाल्छ तपाईँ हामी मध्येबाट निस्कन्छ। त्यो हुँदाखेरि त्यसको जिम्मेवारी 50%भन्दा बढी पर्सेन्ट दिने हो भने 75% यहाँ बस्ने हामी नेपालीहरू, त्यसमध्ये नेपाली एजेन्सीहरू खास गरेर ट्राभल एजेन्सीहरू र विदेशीले ट्राभल एजेन्सी सञ्चालन गरेको भने विदेशी ट्राभल एजेन्सीमा काम गर्ने नेपालीहरूको पनि त्यो पर्सेन्ट भन्ने त्यो पल्ला यतैतिर भारी छ। तर यसो भन्दैमा नेपालमा भएका अनैतिक क्रियाकलापलाई छुट दिनुपर्छ, माफ दिनुपर्छ, कन्ट्रोल गर्नुपर्छ भन्ने मेरो होइन, त्यसमा यहाँ बस्ने हामी नेपाली दाजुभाइहरूले पनि धेरै चाहिँ सहयोग मद्दत गर्ने हो भने यो ह्युमन ट्राफिकिङ र सेटिङको कुराहरू पनि अब 100% समस्याको समाधान त केही पनि हुन्न। मैले दूतावासमा आउँदा भन्ने गरेको छु, हाम्रो दूतावासमा 99% काम हुन्छ, सुन मिसिनले बनाउने हो र केमिकलले खाएर त 99.9 हुन्छ, 100% हुन्न भने नेपाली दूतावास अबुधाबीमा 99% काम हुन्छ, सुनभन्दा माथि जान सकिँदैन। यति भन्दै अब यहाँ हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, हाम्रो श्रमको सहसचिव हुनुहुन्छ, उहाँ फेरि अन्तर्क्रिय कार्यक्रम पनि केही होला र मैले यहाँहरूले भर्खर उठाएका केही कुराहरूमा के अरे आफूलाई लागेको आफूले जानेको नेपाल गभर्मेन्टको तर्फबाट अर्थात् नेपाली के अरे दूतावासको प्रमुखको हैसियतले यहाँहरूलाई मैले केही कुराहरू जानकारी गराएँ र मेरो यहाँहरूलाई अनुरोध छ तपाईँहरूले कसैले पनि दूतावासको कमेन्ट फेसबुकमा आदि गर्नुभन्दा पहिले दूतावास भिजिट गर्नुहोस् र हामीलाई सजेसन दिनुहोस्। हामीले आफै गर्नुपर्ने कुराहरू हामी आफै यहीँ गर्छौँ, हामीले प्रब्लम सल्भ गर्न नसकेको कुरा हामीलाई सबै अधिकार पनि छैन, हामीले केही म्यानेजमेन्ट गरेर केही सुधार गर्न सकिन्छ, त्यसलाई केही गुणस्तर माथि लगाउन सकिन्छ। अब हामीले गर्न सक्ने कुरा सम्बन्धित निकाय सरकारी निकायहरूमा हाम्रो घसेचाउने काम हो, त्यहाँ हामीले घसेचाउँछौँ, सुझाव पठाउँछौँ
र कार्यान्वयन गर्नलाई हामीले जोड दिन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद। एउटा कार्यक्रम थियो जुन कार्यक्रममा 133 देशका प्रतिनिधिहरूले भाग लिनुपर्ने थियो र हामी पनि त्यो सन्दर्भमा आयौँ र यहाँहरूसँग भेट्ने अवसर प्राप्त भयो। कार्यक्रम थियो वर्ल्ड गभर्मेन्ट समिट र विषय थियो सेपिङ द फ्युचर गभर्मेन्ट। मेन त्यसभित्रको विषय थियो ह्याप्पिनेस, जनताको सुख, जनताको खुसीको खोजी। कति राम्रो विषय थियो, हामी त सिक्न मात्रै आथ्यौँ। त्यसैले सिक्न मात्रै आथ्यो नेपालले। यद्यपि नेपालको खुसीको ह्याप्पिनेस इन्डिकेटरमा हामी इन्डिया, श्रीलङ्का, बङ्गलादेशभन्दा अगाडि थियौँ। खुसीमा चाहिँ नेपाली खुसी हुँदो रहेछ, खुसीको इन्डिकेटरहरूमा नेपालीको माथि छ। मैले खालि जानकारी मात्रै, त्यही सन्दर्भमा हामी माननीय मन्त्रीज्यू र हाम्रो टोली आएको यहाँहरूसँग भेटघाट गर्ने अवसर मिल्यो र यो जनसम्पर्क समितिले मिलाइदियो, त्यसको लागि उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। मेरो अहिलेको संवैधानिक दायित्व फरक छ, त्यसकारणले मैले धेरै बोल्नु हुँदैन। म लोकसेवा आयोगको अध्यक्ष हुँ, एउटा संवैधानिक अङ्गको अध्यक्ष। संवैधानिक अङ्गहरू देशको कुनै पनि लोकतन्त्र, नेपालमा हामी लोकतन्त्र आश भन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र जनप्रतिनिधिले मात्रै बचाउँदैन। लोकतन्त्र संविधानले परिकल्पना गरेका संस्थाहरू र संविधानले व्यवस्था गरेका संस्थाहरू, हामी जस्ता संवैधानिक निकायहरू राम्रोसँग काम गऱ्यो भने मात्रै टिक्छ। त्यसैले यहाँहरूले सुन्नुभएको होला, लोकसेवा मात्रै नेपालमा यस्तो संस्था छ जुन संस्थामा प्रणालीले चल्छ, पद्धतिले चल्छ र अहिलेसम्म त्यो स्थापित प्रणाली भत्किएको छैन र हामी भत्किन दिँदैनौँ। यहाँहरूले सुन्नुभयो होला, केही दिन अगाडि नेपालमा 3 मात्रै अफिसेसन भनेर नेपालले एउटा सर्वेक्षण गर्यो, त्यसमध्ये 1 नेपालको लोकसेवा आएको थियो। त्यस्तै गरी अर्को थियो गङ्गालाल अस्पताल, त्यहाँ पनि राम्रो संस्थाहरू छन्, सबै नेगेटिभ मात्रै कुरो होइन। तर एउटा कुरो अघि नै उठ्यो, मार्मिक कुराहरू उठ्यो, जुन सन्दर्भ यहाँहरूले उठाउनु भयो, यहाँ रहेका साथीहरूले सन्दर्भ किन उठ्छ त? कहिलेकाहीँ हाम आफ्ना वेदनाहरू, आफूभित्रका कुण्ठाहरू भन्दा पनि पर गएर देशको राजनीतिको कुराहरू पनि उठ्छ। त्यसले नेपालको राष्ट्रियता, नेपाली राष्ट्रियतालाई सुदृढ गराउँछ र नेपाली राष्ट्रियताप्रतिको यहाँहरूको चासोलाई व्यक्त गर्छ। नेपाली राष्ट्रियता सङ्कुचित राष्ट्रियता होइन, यो कुनै जात विशेषको र यो इथ्नो कल्चरल नेसनालिजम होइन, यो राष्ट्रियता नेपाली राष्ट्रियता हो, जुन कुरो विदेशमा आएपछि थाहा हुन्छ। जब हामी देशको भूमिमा, नेपाल त्रिभुवन युनिभर्सिटीको आफ्नो जमिनमा खुट्टा राख्छौँ अनि के हो राष्ट्रियता थाहा हुन्छ, यो बढी इन्सपिरेसनल हुन्छ, यो इमोसनल हुन्छ। त्यस कारणले पनि यो म सराहना गर्छु यहाँहरूले यो कुरो राख्नु, हामीलाई फिल हुन्छ, त्यो भावनात्मक हुन्छ, यो प्रेरणात्मक हुन्छ राष्ट्रियता। यद्यपि नेपालमा अहिले उल्टो हावा भएको छ, नेपालमा इथ्नो कल्चरल नेसनालिजमलाई प्रति चाहिँ जोड दिन थालिएको छ। नेपाली राष्ट्रियतामा हाम्रा सङ्कुचित राष्ट्रियताहरूलाई एकीकरण गर्ने भन्दा हामी जात भाषा भाषीमा विभक्त भएर त्यसैलाई सङ्कुचित राष्ट्रियतामा हामी बहन थालेको छौँ, यो नेपालको सुखद भविष्यलाई अवरोध गर्छ। यसले नेपालले उत्कृष्ट राजनीति व्यवस्थामा फड्को मारेको छ र त्यो उत्कृष्ट राजनीति व्यवस्थालाई टिकाउने मुख्य दायित्व राजनीति नेतृत्वको, हामी सहयोगी हौँ, हाम्रो तर्फबाट जे जति हुन्छ त्यो आलोचित हुनुपर्छ। र यहाँहरूलाई भनौँ, लोकसेवामा अहिले 10 लाख युवाहरू पढिरहनु भएको छ, अहिले एउटा विधेयक आयो, अब पदपूर्ति 2 बन्द गर्नु, मैले नै एउटा परामर्श दिने क्रममा मन्त्री परिषदमा मैले लेखेर पठाएँ, यो बन्द गर्नु हो भने तपाईँहरूको राजनीतिक रूपमा नै घाटा हुन्छ, 10 लाख युवा कहाँ जान्छ, यो सोध्नुहोस् एक्चुली। उहाँहरूलाई लेखेर पठाएको छौँ, के गर्छन् थाहा छैन, हाम्रो भूमिका परामर्शदायी मात्रै हुन्छ। त्यसैले एउटा सन्दर्भ उठेको मात्रै म धेरै लामो नगइकन के भन्न चाहन्छु भने, यहाँ आएका कुराहरू कर्मचारी तन्त्रका विकृतिहरू थाहा छ, म पनि कर्मचारी नै हो, पहिले कर्मचारी तन्त्रभित्र विकृति काफी छ, त कर्मचारीहरू पनि फेरि आइभोरी टावरमा बस्दैनन्, त्यही समाजबाट आउँछ। आइभोरी टावरमा जब कुनै बस्दैन भने त्यही समाजको विकृतिहरू लिएर आउँछ, चाहे नेता हुन् चाहे अरू पेसागत। तर भ्रष्टाचार नेपालमा बढी नै छ, भ्रष्टाचार बढी नै छ र त्यसको पछाडि त्यसका कारणहरू छन्,
त्यसका कारणहरू भनेको त्यसका मोटिभेटर र इन्सेन्टिभ भन्छौँ हामी भ्रष्टाचारमा, यसका मोटिभेटरहरू र इन्सेन्टिभहरू हुन्छ भ्रष्टाचारको, जुन रोक्न सकिएन, रोक्न पर्छ, त्यो कठोर कदमको आवश्यकता पर्छ। अर्को कुरो डिमान्ड साइड र सप्लाई साइड हुन्छ यसको। कर्मचारी बदमास भयो भने, कर्मचारी चाहिँ बदमास भयो भने त्यसलाई चाहिँ नि डिमान्ड साइड र सप्लाई साइड हुन्छ, सप्लाई साइडले पनि त्यसलाई निरुत्साहित पार्नुपर्छ। भन्नुको अर्थ घुसलाई प्रश्रय दिन हुँदैन, अनियमित काम ग्रिज मनी अथवा अर्को मनीको नाउँमा दिएर त्यसलाई सहज बनाउन थाल्यो भने त्यो विकृति झन्झन पर्ने हो। म लोकसु आएको अध्यक्षको ऐसीले भन्छु, यो हाम्रो नेपालमा नैतिकतामा ह्रास आयो भनेर हामीले यही सालको परीक्षादेखि सिनियर क्लासहरूमा हामीले एक पेपर नै राख्यौँ, हामीले यो इथिकल भ्यालुजहरू, मोरल भ्यालुजहरू यसमा जाँचमा पास गर्नुपर्छ। तर भइदिन्छ के भने जाँचमा तपाईँ किन सरकारी जागिरमा आउनुलाई, जनताको सेवा गर्न, इन्टरभ्यू लिँदाखेरि मैले सोध्छु तपाईँ किन आउनुभयो जनताको सेवा गर्न, त्यो जम्मै देखावटी हुँदो रहेछ। जब ऊ जान्छ युवा पुस्ता आयो भने राम्रो होला, हामीले हरेक वर्ष पोहोर साल त हामीले झन्डै 500 एकै लट साक्षाधिकृतहरू पास गऱ्यौँ, उहाँहरू पठायौँ। तर गएपछि त्यो नयाँ पुस्ता राम्रो गर्ला भन्ने कुरा, नयाँ पुस्ता झन् गएको भोलिबल्दै घोष गर्न थाल्छ। यो दुःखद कुरा हो है, किनभने यो दुःखद कुरा भनेर भनिरहेको छु मैले, बरु पाएको मान्छेले बरु केही सोच्ला, तर युवा पुस्ताहरूमा हतार छ पैसा कमाउने, यो त बडो विकृति हो। त्यस कारण यो समाज तपाईँ हामी सबैको सहयोगले चाहिँ सप्रिने हो, एकजना कसैको मद्दतले हुने होइन। जब हामी नेपालीहरू सबै मिलेर यी सबै तत्त्वहरूलाई, कोही पनि आइभोरी टावरमा बस्दैन, सबैको विकृति छ, त्यो सबै सुधार गर्न थाल्यौँ भने हामी धेरै अगाडि जान्छौँ। म धेरै बोल्थेँ होला, तर अप्ठ्यारो मलाई मेरो आफ्नो संवैधानिक पदले हुन्छ, मैले सरकारी जवाफ दिनु मिल्दैन, माननीय मन्त्रीज्यूले दिनुहुन्छ होइन, तैपनि मलाई थाहा छ, म त्यहीमा 30 वर्षभन्दा बढी काम गरेर आएँ, विकृति छन्, विकृतिहरू हटाउनुपर्छ। करप्सनमा नेपाल सार्कमा नै तल्लो स्तरमा पुगिसकेको छ, हरेक वर्ष गिर्दैछ हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा, यो बडो डरलाग्दो कुरा हो। जबकि कानुन र संस्थाहरू नेपालको जस्तो चाहिन्छ भनेर इन्डियामा अनसन बस्छन्, त्यति राम्रो छ कानुन, त्यति कडा छ, त्यति चाहिँ राम्रो स्वतन्त्र संस्था छ, तर देखिहाल्नु भएको छ कस्तो हालत छ, झन्झन करप्सनमा गिर्दैछ होइन। तीकै संस्था अहिले विवादमा आएको छ, त्यही संस्था करप्सनको कन्ट्रोल गर्ने, यी विविध कारणहरू छन्। र अर्को कुरो कस्तो पनि हुँदो रहेछ भने अहिले केही उठेका कुराहरू चाहिँ सुधार गर्ने मानिसहरू ब्युरोक्रेसीभित्र पनि छन्, अन्यत्र पनि छन्, तर सुधार गर्ने मान्छेहरूलाई प्रश्रय नदिँदाखेरिको विकृतिहरू पनि झन् बढ्छ। उनीहरूलाई राम्रो गरेर राम्रो पनि भनिदिनु पर्यो, त नराम्रो गरेर नराम्रो भनिदिनु पर्यो। अब हाम्रो कस्तो हुन्छ भने हाम्रा कानुनहरू अहिले उठेको केही कुराहरू, व्यवसाय गर्दाखेरिको अप्ठ्यारोहरू अथवा विभिन्न कुराहरू उठे, त्यो सत्य हो। किन सत्य हो भने नेपालमा अझ पनि क्यापिटल फ्लाइट होला भनेर हाम्रा नीतिहरू कठोर छन्। हामीले अन्यत्र लगानी गर्नलाई जानु पर्यो भने त्यो सही हो, धेरै कठोर छ, त्यस कारण इल्लिगल्ली लानुपर्ने हुन्छ। इल्लिगल्ली लाने मान्छेलाई के मानिसले लगिरहेछ फेरि, तर लिगल्ली ल्याउन खोज्ने मानिसहरूलाई चाहिँ नि नीतिगत रूपमा कठोर छ र नीति क्रमशः समयानुकूल परिवर्तन गर्दै जानुपर्छ। यहाँहरूसँग भेट भयो अत्यन्त खुसी लाग्यो। हामी म जुन ठाउँमा छु, जुन ठाउँमा छु, त्यो ठाउँबाट गर्नुपर्ने सुधारहरू र नेपाली युवाहरूलाई अझ पनि नेपालभित्र रोक्न सकिन्छ कि, केही हदसम्म हामी 20,000 जस्तोलाई अहिलेको नयाँ संविधान अनुसार हामी संस्थान लगायत सबैको परीक्षा लोकसेवाले सञ्चालन गर्छ, र लोकसेवाको सञ्चालन गरेको परीक्षामा अझ पनि युवाहरूलाई विश्वास छ कि यो संस्था चाहिँ साँच्चै यहाँभित्र पोलिटिकल क्राइटेरियाले काम गर्दैन, यहाँभित्र मेरिट क्राइटेरियाले मात्रै काम गर्छ भन्ने विश्वास छ। त्यो विश्वासलाई हामीले अहिलेसम्म चाहिँ थामेका छौँ, हेरौँ अझ पनि यसलाई अझ सुदृढ गराउनेतिर लागेका छौँ। यहाँहरूले हामीलाई बोलाउनु भयो, यसको लागि म आभार व्यक्त गर्छु। र मेरो तर्फबाट चाहिँ मेरो आफ्नो पर्सनल इन्फ्लुएन्स हाम्रो प्रशासनभित्र पनि रहन्छ, एउटा पूर्व प्रशासकको नाताले पनि र एउटा संवैधानिक चिफको नाताले पनि, त्यो अर्थमा यहाँहरूको कुरो मैले सुनेको छु, ती कुराहरू म ठाउँमा पुर्याउँछु, मेरो मैले भन्न सक्ने अहिले यति नै हो। धन्यवाद। आएको सामान्य प्रशासन मन्त्रालयको तर्फबाट हो, मेरो नोमिनेसन माननीय मन्त्रीज्यू सँगसँगै जाने सहभागी हुने गरी यस कार्यक्रममा सहभागी हुन आएकोमा, त्यही बिचमा मेरो श्रम तथा रोजगार मन्त्रालयमा
सर्वा भएको र त्यहाँ म चार दिन मात्रै काम गरेको र यहाँ धेरै कुराहरू उठे जो आम नागरिकको हिसाबमा र एउटा कर्मचारीको हिसाबमा मैले पनि सुनेकै कुराहरू उठेका हुन्। यसमा अब वैदेशिक रोजगार भनेको मूलत हाम्रो जस्तो देशको कन्टेक्स्टमा धेरै नागरिकहरू बाध्यताले वैदेशिक यात्रामा बुझेर नबुझेर आइदिने र त्यसमा पनि स्किल्ड र अनस्किल्ड को हिसाबमा पनि दुःख पाउने चोर बाटो हैन। त्यसमा अब सबैको संलग्नता अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, त्यस्तै नक्कली डकुमेन्ट्सदेखि लिएर यावत कुराहरू छन्। अब अहिले केही कन्ट्रोलका लागि यो ओरिएन्टेसन क्लास भनेको छ, त्यसको पनि मैले अहिले नाम मात्रको क्लास भन्ने कुरो पनि यहीँबाट थाहा पाएँ, तर त्यसलाई त अलिक कडाइको साथ लानुपर्ने विषय हो। यी सबै यहाँ उठेका काम कारबाहीहरूलाई म मेरो नेतृत्वमा पुर्याउने छु र यो थुनिनुपर्ने बाध्यतादेखि लिएर अन्य विविध कुराहरू उठे यहाँ डकुमेन्टका कुराहरू भए, अब यो कर्मचारी तन्त्र कि राजनीति तन्त्रले देश हाँकेको कुरा पनि उठ्यो। त्यसमा अब दुइटै एक आपसमा एउटा सिक्काको दुईवटा पाटो जस्तै हो, एउटा बिना अर्को अपुरो हुन्छ। यस विषयमा हामीले चाहिँ राजनीतिबाट निर्देशित भएर काम गर्ने हो र हामी चाहिँ राजनीतिक प्रणाली नरहँदा पनि रहने स्थायी सरकार भएको नाताले हामीले राजनीतिलाई एकदम सही ढङ्गबाट जनताका कुराहरू राजनीतिसम्म पुर्याइदिने पुलका काम र राजनीतिले गरेका निर्णयलाई जनतासम्म कार्यान्वयन गर्ने पनि पुलकै काम गर्ने हो। यसर्थ देशलाई स्थायी तरिकाले लाने भनेको पोलिटिकल सिस्टम हो। पोलिटिकल सिस्टम इज मेन सिस्टम, अदर सिस्टम इज सब सिस्टम अफ पोलिटिकल सिस्टम भएको हुँदा हामीले राजनीतिप्रति नै पूर्ण रूपमा प्रतिबद्ध भएर काम गर्नुपर्ने हुन्छ र जनताका कुराहरूलाई पनि हामीले कटिबद्ध भएर चाहिँ तन मनले चाहिँ ऐन कानुनमा उल्लेखित कुराहरूको अधीनमा रही काम गर्नुपर्ने भएको हुँदा यहाँ उठेका यी विविध विषयहरू सुरुदेखि भन्न थाल्यो भने यो ढिलो हुन्छ। सबै कुरा उठेको मैले टिपोट गरेको छु, यहाँ सबै साथीहरूले अघि बोल्नुभएको लक्ष्मणजीले बोल्नुभएको, दिपकजीले बोल्नुभएको, मणिजीले बोल्नुभएको, महेन्द्रजीले बोल्नुभएको लगायत अरू उठेका कुराहरू पनि मैले टिपोट गरेको छु। यसबाट पनि मलाई श्रम मन्त्रालय त यस्तो यस्तो पो रहेछ भन्ने पनि ज्ञान प्राप्त भयो र अलि परिपक्व भएपछि मैले अघि बाटोमा पनि कुरो गरेको छु, एकचोटि चाहिँ यहाँ सरकारी टोली नै आएर वैदेशिक रोजगारमा जाने हाम्रो तथ्याङ्क पनि राम्रो स्पष्ट हामीसँग छैन। चोर बाटोबाट कति गएको छन् होइन, इन्डियामा कति छन्, यस्ता यस्ता कुरा पनि कमी कमजोरी थुप्रै छन्। यस विषयमा पनि पक्कै कुनै अध्ययन भएको छ र यसले पनि मलाई आज यहाँबाट चाहिँ धेरै कुराहरू जान्नुपर्ने र बुझ्नुपर्ने सिकाएको छ र यी सबै कुरालाई म चाहिँ राम्रोसँग मेरो राजनीतिक नेतृत्व समक्ष राख्नेछु र आफ्नो तर्फबाट गर्नुपर्ने कर्मचारी तन्त्रलाई सम्हाल्ने महाशाखाको प्रमुखको रूपमा म खटिएको छु र कर्मचारी तन्त्रबाट भएको कुनै त्यस्ता कुरा छन् भने तपाईँहरूको उजुरी गुनासो सुन्ने निकायहरू छन्, आजभोलि सामाजिक सञ्जाल छन् होइन, त्यसबाट पनि हामी नडगमगाइकन आफ्नो स्पष्ट धारणा राखिदिनु भने हामीलाई पनि केही सहज हुनेछ होइन। हामीले अरूको मात्रै गल्ती देख्ने हाम्रो चलन छ, आफ्नो गल्ती पनि हामीले देख्न सक्नुपर्छ र सुधार पनि आफूबाटै गऱ्यो भने सबै क्षेत्र सुध्रिन्छ। यसो गर्न सक्यो भने हामीले शीघ्र यस्तै गरी देश बनाउन पनि हामी सक्छौँ होइन। यहाँबाट हामीले सिकेर लानुपर्ने कुराहरू छन्, तपाईँहरूले पनि यहाँ जानेर पैसा कमाउने भन्दा पनि सिक्ने र हाम्रो देशमा पनि के गर्ने फिडब्याक पनि दिनुपर्ने आवश्यकता जस्तो देखिएको छ र अब माननीय मन्त्रीज्यूबाट सबै कुरा समेटेर निचोड आउनेछ। तपाईँहरूको कुरा फेरि एकपटक चाहिँ मलाई पनि राख्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु, धन्यवाद। सम्पर्क समितिका मित्रहरूलाई भेट्ने इच्छा पनि भयो र महामहिमजीले यो अवसर मिलाइदिनु भयो र साथीहरूले हामीहरूलाई यहाँ तपाईँहरूको बिचमा भेटघाट गर्ने जुन अवसर दिनुभयो त्यसको लागि महामहिमजी, हाम्रो चित्रबहादुरजी लगायत यहाँका सम्बन्धित मित्रहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
मूलत मैले दुई किसिमको वर्ग तयार भएको हाम्रो नेपालमा जस्तो लागेको छ अहिले धेरै देशहरू घुमेर म आउँदा विदेशमा जाने एउटा हुने खाने वर्ग हुने खाने वर्गका छोरा छोरीहरू विदेश जाने उहीँ रमाउने उहीँ बिहा गर्ने उहीँ भिजा लिने उहीँ घर किन्ने उहीँ गाडी किन्ने सुत्केरी हुने बेलामा आमुलाई बोलाउने कि सासुलाई बोलाउने कहिलेकाहीँ फोन गरेर हेलो ड्याडी हली मम्मी भन्ने यो एउटा वर्ग हामीले जन्माएछौँ त्यो भोलि मुलुकको लागि कति काम लाग्छ मलाई थाहा छैन तर त्यो वर्गलाई मैले हुने खाने वर्ग म मान्नेछु त्यसमध्येमा मेरो पनि सुपुत्र पर्छ हामीले जन्मायौँ यो जानेर जन्मायौँ नजानेर जन्मायौँ अब केयर टेकिङको व्यवस्था नेपालमै गर्नुपर्ने परिस्थिति पनि जन्म भएको छ यहाँ विदेश मात्रै होइन एउटा वर्ग चाहिँ गरिखाने वर्ग यो वर्ग तपाईँहरू पर्नुहुन्छ मेरो मूल्याङ्कनमा तपाईँहरू गरिखाने वर्ग हरेक अब्स्टिकलहरूलाई तपाईँ पार गर्दै सङ्घर्ष गर्दै जुनसुकै अवस्थामा पनि यहाँ आएर अन्य ठाउँमा पुगेर केही ज्ञानका कुरा लिने केही आर्थिक आर्जन गर्ने फेरि यो वर्ग के गर्छ भने फर्केर त्यही देशमा जान्छ उसले कमाएका केही दुःखका पैसाहरू पनि त्यहीँ फर्केर नेपाल जाँदैछ र कुनै दिन तपाईँहरू उहीँ पुग्नुहुन्छ त्यस कारणले गरिखाने वर्ग तपाईँहरू अब जाँदा तपाईँले आर्थिक रूपले मात्रै तपाईँ बलियो भएर जानु हुँदैन ज्ञानका कुराले पनि तपाईँहरू पुग्नुपर्छ अब मुलुक तपाईँहरूले मात्रै बनाउनुहुन्छ अब भन्ने मेरो बुझाइ हो त्यसले यहाँ तपाईँहरूका समस्याहरू थुप्रो उठे यो तपाईँहरूले यो बुझा राम्रो बुझ्नु भएको छ र यहाँसम्म आइपुग्दा यो कठोर अब्स्टिकलहरू तपाईँले नै पार गर्दै आउनु भएको छ यहाँ यसमा राम्रो पक्ष पनि छ यहाँभित्र विकृति पनि छ यो एउटा ठुलो व्यवसायभित्र सबै सध्य हुँदैन यहाँभित्र विकृति पनि छ राजनीति पनि अब ठुलो सञ्जाल छ यहाँभित्र पनि राम्रा पोलिटिसियन पनि छन् यहाँभित्र चोर पोलिटिसियन पनि छ नेता बदमास पनि छन् नेता कोही सज्जन पनि छन् यो व्यवसाय गर्ने व्यवसायीहरू कोही सज्जन पनि छन् कोही राम्रो नियमभित्र बसेर गर्ने पनि छन् कोही तपाईँको चोर बाटो अघि तपाईँले भन्नुभयो चोर बाटो लिने पनि छ हाम्रो सोसाइटी हाम्रो समाज यस्तो किसिमको भएको छ एउटै डालोमा राख्दा काहीँ पनि न्याय हुँदैन त्यस कारणले गर्दा यहीँभित्र आउनुभएका तपाईँहरू इमान्दारपूर्वक यहाँ काम गर्ने पनि छन् कोही ड्रग खाएर जेल जाने पनि त छन् यहाँ ती हामी भित्रैबाट छ हामी पोलिटिसियन्सहरूले पनि कोही घुस नखानेछन् कोही घुस खानेछन् कोही घुस खानेलाई प्रोत्साहन दिनेछन् कोही जेल जानेलाई निकाल्ने खालका छन् कोही डन राखेर राजनीति गर्नेछन् कोही नमस्ते गरेर राजनीति गर्ने पनि छौँ हामीभित्र कहिलेकाहीँ हेरिँदा एउटै डालोमा हेर्दाखेरि इमान्दारपूर्वक काम गर्ने मान्छेलाई कहिलेकाहीँ चास्छ घोच्छ दुख्छ त्यो छुट्टिएन भनेदेखि को ठिक हो को बेठिक हो त्यो समाजले र कार्यकर्ताले छुट्याउनु सकेन भने अनि त्यहाँ अन्याय त्यहाँ पनि भइराखेको हुन्छ हामीले पनि त्यो छुट्याउनु सकेनौँ तपाईँहरू बिचमा भने त्यो पनि हामीले अन्याय गरे हाम्रो कार्यकर्ताहरूलाई पनि हामीहरूले पुलपुल ल्याउने पनि गरेका छौँ हामीले गलत कार्यकर्तालाई पनि कहिले धाप मार्दै हिँड्ने गरेका छौँ हाम्रो पनि कमजोरी थुप्रो छन् तर अन्ततगत के छ भने समग्र रूपले नेपालमा अझै पनि आशा चाहिँ मरेको छैन र अब हामी के गर्नै पर्छ भनेदेखि राम्रा मान्छेहरू असल मान्छेहरूले नेतृत्व लिएर अगाडि बढ्ने दिन अब आएको छ बिस्तारै
आउँछ त्यो आउनु पर्छ सधैँभरि एकै नाचका नेतृत्वहरूले मुलुकलाई अगाडि बढाउन सक्दैन नयाँ पुस्ता आउनै पर्छ भन्ने मेरो जोड आज तपाईँले राख्नु भएको यहाँ समस्या थुप्रो रहेछन् मलाई पनि राति 11 बजी राति श्रम मन्त्रालय तपाईँको भागमा पर्यो भन्दा म राति छाँगोबाट खसेको छु जुन दिन यो गभर्मेन्ट बन्दै मैले न म सक्दिनँ बरु म मन्त्री हुन चाहन्न हजुर भनेर मैले बाध्य भएर मैले म लिन्न भनेर अडान लिएपछि मात्रै म सामान्य प्रशासन मन्त्रालयको भाग मेरो भागमा पर्यो मलाई डर लाग्यो किन डर लाग्यो भन्दाखेरि यसको विषयमा जुन मैले बाहिरबाट सुनेको र अन्य मिडियाबाट मैले बुझेको चाहिँ के देखेन मैले यहाँ यसलाई सुधार्न सक्छु कि सक्दिनँ मलाई आँट आएन म आफै डराएँ र मेरो साथी सूर्यमान एउटा गुरुङ एउटा सोझो भद्र व्यक्ति अहिले मन्त्री हुनुहुन्छ उहाँले कति सम्हाल्नु भएको छ मलाई थाहा छैन तर एटलिस्ट म यति भन्न सक्छु ऊ एउटा इमान्दार मन्त्री चाहिँ हो तर अब त्यहाँभित्रका खेलमा उसलाई कतिले प्रयोग गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ त्यो कुरा चाहिँ म आफैले भन्न सक्छु कि एउटा मन्त्री त्यहाँ इमान्दार छ तर मन्त्रालयभित्र कति जालो छ त्यो जालोलाई चिर्नुलाई उसले कति सफलता प्राप्त गर्छ त्यो चाहिँ भनी भोलिका दिनमा हेर्नै पर्ने अवस्थामा छ त्यसले तपाईँहरूले यहाँ अहिले जुन कुराहरू राख्नुभएको छ तपाईँहरूले यो समस्या जुन छ त्यो समस्याहरू निश्चय पनि छन् यसलाई कसरी चिर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको पनि यहाँ रहनुभएका तपाईँहरू जस्तो जुझारु युवा साथीहरूले पनि यसमा चाहिँ प्रथम यसलाई पनि तपाईँहरूले भूमिका चाहिँ त्यही रूपले खेल्न सक्नुभयो भने मात्रै यो जालो चिरिँदै जान्छ नत्र भने यो जालो झन् बाक्लो भएर जान्छ यो मैले भनिराख्नु पर्दैन तपाईँले छोटकरीमा धेरै बुझिसक्नु भएकै होला भन्ने मलाई लागेको छ मलाई खुसी लाग्यो आज दुईवटा असल साथीहरू मैले लिएर आएछु यहाँ एउटा महामहिमजीले धेरै तपाईँहरूका प्रश्नका जवाफ उहाँ आफैले उभिएर यहाँ दिनुभएको छ उहाँले कमजोरीका कुरा पनि बताउनु भएको छ भोलि गर्छु भन्ने कुराहरूमा पनि उहाँले दृढ विषय व्यक्त गर्नुभएको छ विच इज गुड क्लियरली उहाँले स्पष्ट रूपले आफ्नो अवधारणा यहाँ राख्नु सक्नु भएको छ आई एम क्वाइट ह्याप्पी म उहाँले राख्नु भएको कुरामा कतिवटा कुरा सही हो कति बेसी हो त्यो तपाईँले मूल्याङ्कन गर्ने हो तर कम्तीमा पनि उहाँले अठोट यहाँ व्यक्त गरेको देख्दा मलाई खुसी लागेको छ र हाम्रा लोकसेवाका आदरणीय सचिवज्यूले त झनै उहाँ गृहमा पनि त्यत्रो वर्ष बस्नुभएको नेपाल राम्रो बुझेको बुझेरै उहाँलाई त्यो लोकसेवामा पठाएको हो कम्तीमा नि एउटा संस्था उहाँले भने जस्तै हामीले पनि भन्दा नलाग्ने व्यक्ति चाहिँ उहाँ नै मैले भेटेको हो र त्यसलाई उहाँ ल्याएको हामी पनि कहिलेकाहीँ यो गरिदिनु पऱ्यो भन्दा ठसमस गर्ने मान्छे चाहिँ होइन उहाँ त्यसले उहाँले बोलेको कुरामा म पनि समर्थन गर्छु कि उहाँले एउटा संस्थालाई बचाइराख्नु भएको छ थ्याङ्क यू त्यो कुरा उहाँले ठिकै भन्नुभएको हो र अब एउटा कुरा उहाँले उठाउनु भएको छ जुन कुरा अहिले म अलिक पछि भन्ने छु उहाँको त्यो लोकसेवामा 10,000 युवाहरूको कुरा छ त्यो म कुरा पछि गर्नेछु र यहाँ उठेका कुराहरूमा यो भिजिट भिजाका नि कुरा उठे अब यो भिजिट भिसाको कुरा त उहाँले स्पष्टीकरण गरिसक्नु भएको छ कतिवटा कुरा चाहिँ मैले नबुझेकै रहेछु यहाँ आएर पनि धेरै कुरा ज्ञान भयो म के मात्रै निवेदन गर्नु चाहन्छु भने मेरै मन्त्रालयमा रहेका सहसचिवज्यूलाई अहिले श्रम मन्त्रालयमा पठाइदिएको छु मैले उहाँलाई मागिएकै हो इज अ गुड एउटा राम्रो कर्मचारीको रूपमा चिनिएको हुनाले सम्बन्धित मन्त्रीजीले नै मगाएर मैले उहाँलाई पठाइदिएको छु र मैले यहाँ लिएर पनि उहाँसँगै संयोग बचाउनु भएको छ र तपाईँहरूको यो जुन टेक्निकल डिफिकल्टिजहरू जे जति छन् ती प्राविधिक कुराहरूको लागि पनि उहाँसँग तपाईँले सम्पर्क गर्नुहुनेछ
भन्नै पर्दा हामीसँग आबद्ध पनि हो, उहाँ राजनीतिक हिसाबले पनि त्यो भन्नुहुने थिएन होला यहाँ, तर पनि पुरा यो चिप्लेको मात्रै अर्थ लिनुपर्छ यहाँ पत्रकार साथीहरूले, दिस इज कल द स्लिप अफ द टङ भन्छ यसलाई, र उहाँसँग तपाईँहरूले सम्पर्क गरेर परेका समस्याहरू चाहिँ निश्चय पनि तपाईँहरूले लिनुहुनेछ भन्ने मलाई लागेको छ। उहाँलाई पनि ज्ञान ठुलै भयो यहाँ आएर, मलाई त्यो विश्वास लाग्छ। र मलाई के मलाई मन भन्न मन लाग्यो भने मेरो मन्त्रालयमा बस्दा उहाँले धेरै सहयोग गरिदिनु भएको थियो, र एउटा इमान्दार कर्मचारीको रूपमा मैले देखेँ। मलाई के विश्वास छ भने त्यहाँ पनि उहाँले मन्त्रीजीलाई पूर्ण रूपले सहयोग गरेर मद्दत पुर्याउनुहुन्छ र तपाईँहरूलाई पनि यसको फाइदा हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब पासपोर्टको पनि कुराहरू उठे, पासपोर्टको केही सुविधा भएको छ खेर अहिले काठमाडौँमा, पहिले जतिको लाइन चाहिँ छैन, अहिले अनलाइनबाट चाहिँ अहिले पासपोर्ट चाहिँ भएको हुनाले केही न केही सुविधा पहिले भन्दा, त्यो नारायण हिटीको अगाडि त्यो भिड अहिले देखिँदैन, भित्र चाहिँ के छ कुरा थाहा छैन, तर अनलाइन त्यत्रो भिड पहिले जस्तो हामी देखिराखेका छैनौँ। केही सुविधा भएकै होला भन्ने मेरो, यो एमआरपी सुरु भएपछि केही न केही सुविधा भएकै होला भन्ने मैले अनुमान गरेको छु। मन्त्रालय मेरो पर्दैन, यो मेरो मन्त्रालय विभिन्न अर्कै दृष्टि अर्कै काम गर्ने मन्त्रालय भएको हुनाले कतिवटा कुरा चाहिँ म पनि बुझ्दो रहन्छु तपाईँहरूको यहाँ समस्यामा, तर यहाँ आएर केही मेरो पनि ज्ञान खुलेको छ। र मन्त्रीजी मेरो साथी पनि हुनुहुन्छ, हामी ताप्लेजुङका मेरा आदरणीय मित्र पनि हुनुहुन्छ, र दिल्ली हाम्रो गजेदार राज्य मन्त्रीजी हुनुहुन्छ। म यहाँबाट गएर उहाँहरूसँग बसेर एकपटक अन्तर्क्रिया गरेर तपाईँहरूले यहाँ राख्नुभएको समस्या जो छ, म हाम्रो निरोलाजी सहित बसेर एकपटक चाहिँ निश्चित रूपले म अन्तर्क्रिया गरेर तपाईँहरूका समस्याको विषयमा चाहिँ म मन्त्रीजीसँग इमान्दारपूर्वक म राख्छु, र के गर्नुसक्छ क्याबिनेटमा गर्ने खालका कुरा छन् भने म इमान्दारपूर्वक सहयोग गर्छु। यो तपाईँहरूको यो विषयमा चाहिँ मैले यति नै भन्नु चाहेँ। अब यहाँ राजनीतिक कुरा पनि उठ्यो, उठ्ने नै भयो। अब जहाँ भए पनि अब नेपालीहरू अलिक चासोको विषय पनि छ यो पोलिटिक्स भनेको कुरा, अरू देशमा भन्दा हाम्रोमा अलिकति यो बढी नै छ, विच इज गुड अल्सो, यसले हामीलाई जहिले पनि सतर्कै गरेको हुन्छ। त्यस कारणले गर्दा हाम्रो एउटा ठुलो शक्ति यहाँ हुनुहुन्छ तपाईँहरू, यसलाई ठुलो शक्तिको रूपमा हामी लिन्छौँ, त्यसले पनि मैले आउन चाहेको हो। यो शक्ति भनेको नेपाललाई अहिले बचाउने शक्ति हो, तपाईँहरूको रेमिटेन्सले बचेको सरकार छ, तपाईँहरूको रेमिटेन्सले हामीले अहिले त्यहाँ चाहिँ अरूको अगाडि उभिनु सकेका छौँ। त्यस कारणले तपाईँहरूको यो शक्तिलाई नजरअन्दाज गर्नु भनेको त्यो महाभूल हुनेछ। राजनीतिक रूपले तपाईँले चासो राख्नु भएको छ, त्यो सही छ। तपाईँहरूलाई के चाहिएको छ भने आफ्नो मातृभूमिले त गति लियोस्, राजनीतिक दृष्टिकोणले पनि लियोस्, विकासको हिसाब किताबले पनि लियोस्, संवैधानिक हिसाब किताबले पनि यो मुलुक एउटा शान्ति देश बनोस् भन्ने चाहना तपाईँहरूको यहाँ बसेर कल्पना गर्ने हो। हामी ठिक ठाउँमा छौँ कि छैनौँ तपाईँहरूको चिन्ता हुनु स्वाभाविकै हो। हामीले गरेका हरेक कदम तपाईँहरूको नजरमा आउनु पर्यो। आजकल यो सञ्जालले यो मिडियाको सञ्जालले पनि कतिपय कुरा ठिक ल्याएको छ, एक दुईवटा विकृति त्यहाँ पनि हुँदाहुँदै पनि यसले कम्तीमा नि सबै नागरिकहरूलाई सचेत देशभरि अन्तर्राष्ट्रिय जगतभरि जहाँ नेपाली बसे पनि सचेत चाहिँ गराएको छ यो सञ्जालले। त्यसले तपाईँहरूले यो राख्नुभएको चासो स्वाभाविकै हो। तपाईँहरूको चिन्ता अहिले संविधान त बन्यो, यो कार्यान्वयन हुने कि नहुने यो तपाईँको प्रमुख चिन्ता हो, त्यो हाम्रो पनि चिन्ता हो। र अहिले हामीसँग अहिले मुलुकमा यो अवस्थामा आइपुग्नु हामी सबै दलको जिम्मेवारी, हामी उत्ति नै बराबर छौँ। मुलुकमा गणतन्त्र ल्याउनुमा हामी सङ्गठितै रूपले त्यहाँ लागेका हौँ। गणतन्त्र ल्याउनुमा काङ्ग्रेस मात्रै होइन, एमाले मात्रै होइन, माओवादी मात्रै होइन, मधेसीय दल मात्रै होइन, अन्य सानातिना दलहरू मिलेरै हामीले गणतन्त्र ल्याएका हौँ। नैतिक रूपले गणतन्त्र सुरक्षित हुनु त्यो हामी सबैको कर्तव्य पनि हो भन्ने कुरा मलाई लाग्छ। यहाँ एउटाले मात्रै गर्यो अर्कोले गरेन भन्ने सवालै होइन। संविधान बनाउनुमा पनि यिनै दल
ले नै संविधान निकालेको हो मुलुकलाई त्यसकारण नैतिक रूपले यो संविधानको रक्षा पनि गर्नुपर्ने यिनै दलहरूको काम हो अब हामीहरू सक्छौँ भन्दा सक्ने अवस्था छैन त्यसले नैतिक रूपले हामीले यसको यो संविधानको रक्षा गर्नुपर्नेछ कुन रूपले यो रक्षा गर्न सकिन्छ भन्दा यसलाई कार्यान्वयन गर्ने संविधानलाई कार्यान्वयन गर्नुपर्ने नैतिक कर्तव्य हामी सबैको छ फेरि पनि कुनै एक दलको मात्रै होइन कुनै दल सरकारमा छ भन्दै मात्रै होइन विपक्षीमा रहने दल समेतको पनि उत्ति नै दायित्व छ र यो कार्यान्वयन गर्नु हामीले निर्वाचनमा जानु बाहेक अर्को विकल्प छैन हामीले ठिक संविधान बनायौँ कि बनाएनौँ भन्ने कुरा व्यवहारिक रूपले हामी निर्वाचनमा गएर जबसम्म यो अधिकार हामीले लगेर चाहिँ तल गाउँपालिकासम्मकामा वार्डसम्म पुर्याउन सक्दैनौँ तबसम्म हामीले बनाएको संविधान व्यवहारिक छ कि छैन हामीले बनाएको संविधान वास्तवमा यथार्थमा सत्य छ कि छैन त्यो कुरा बुझ्नलाई यसलाई कार्यान्वयनतिर लगेनौँ भने थाहा हुने छैन हामीले नेपालमा 10 वर्षको 20 वर्ष अगाडि संविधान ल्यायौँ 46 सालमा तर 10 वर्ष पनि टिकेन हामीले ल्याएका हौ नि तर अहिले बनाएको संविधान वास्तवमा अब यो तल गाउँ लेभलसम्ममा गाउँपालिकासम्म वार्डसम्ममा यो अधिकार हामी जुन पुर्याउनु खोज्दैछौँ यो वास्तवमा व्यवहारिक छ कि छैन त्यो कुरा त अब एकपटक निर्वाचन भएर अनुभव गरिसकेपछि मात्रै हामीले बनाएको संविधान ठिक रहेछ यसमा सुधार कति गर्नुपर्ने छ गर्नुपर्ने हो कि होइन थप्नुपर्ने के हो त्यो अनुभव हामीसँग छैन हामीले त्यो सिक्नुपर्नेछ त्यस कारणले गर्दा पनि हामी सबै दलहरूसँग अपिल के गरेका छौँ भने सबभन्दा पहिले नैतिक रूपले यहाँ पुगेको हुनाले हामीले निर्वाचन गर्नै पर्छ योभन्दा विकल्प हामीसँग छैन भनेर अहिले मधेसवादी दललाई एमालेलाई हामीले अनुरोध गरिराखेका छौँ र भरसक हामीहरूले चाहिँ यो निर्वाचन गराउनु सम्पूर्ण कानुनहरू हामीले बनाइसकेको अवस्था तपाईँहरू सबैले बुझ्नु भएकै छ यसलाई चाहिने के हो त यो यो तपाईँको गाउँ यो इलाका यो तल स्थानीय तहको निर्वाचन गर्नु के आवश्यक छ त भन्दा तीन कुराको आवश्यक पर्ने हो सबभन्दा पहिले त हामीले स्थानीय तहको पुनर्संरचना एउटा मूल मुद्दा हो 719 वटा इकाइ बनाइसकेको अवस्थामा केही जिल्लामा अझै पनि त्यहाँ असन्तुष्टि देखेको हुनाले त्यसलाई सुधार गर्नै पर्छ भन्ने कुरा आएको हुनाले मन्त्री परिषदमा 3 जनाको आयोग एउटा समिति बनाएर त्यसलाई सच्याउनुको निमित्त र पुनर्संरचना आयोगका अध्यक्ष लगायत सबैसँग छलफल गरेर त्यसमा केही सुधार गरेर ल्याउनुहोस् भनेर हामीले निर्णय गरेका छौँ एक यसलाई चाहिने जति पनि तपाईँका चाहिँ कानुनहरू चाहिएको छ निर्वाचनको लागि त्यो पनि हामीले सदनबाट पास गरेर अहिले निर्वाचन आयोगलाई हामीले बुझाइसकेको अवस्था छ र उहाँहरूलाई अब बाटो खोलिदिइसकेको अवस्था छ लोकसेवा आयोगका अध्यक्ष मान्य उमेश मैनालीज्यू नेपाली दूतावास युएका कार्यवाहक राजदूत नेत्रबहादुर टन्डनज्यू सहसचिव दुवैज्यूहरू मन्त्रीज्यूका स्वकीय सचिवज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरू पत्रकारज्यूहरू नेपाली जनसङ्घ समितिसँग आबद्ध केन्द्रीय समिति तथा क्षेत्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू सबैमा मेरो जयपाल धन्यवाद आज हामी यस मानेमा गौरवान्वित छौँ नेपाली जनसङ्घ समितिका अगाडि आज नेपाली काङ्ग्रेसका केन्द्रीय सचिव तथा मान्य मन्त्रीज्यू हाम्रो सामु हुनुहुन्छ उहाँ यसको व्यक्तित्व हुनुहुन्छ उहाँ जुन काम गर्नुहुन्छ त्यही माथि गर्नुहुन्छ अघि भन्नुभयो मैले सरल मन्त्रले किन लिएँ गर्ने मान्छेले कोहीले पनि राम्रो मन्त्रले खोज्दैन कतिपय मन्त्रीहरू मन्त्रालय नपाएको भरमा उहाँले मन्त्री नपाएको पनि इतिहास छ उहाँले यस प्रकार पुष्टि गर्नुभएको छ आज युएका समस्याको बारेमा उहाँले धेरै कुरा अवगत हुनुभएको छ र यी युएका समस्याहरूलाई नेपाल सरकारको मन्त्रीको हिसाबले उहाँले क्याबिनेट बैठकमा प्रस्तुत गर्नुहुनेछ र खाली मुलुक तथा युएका समस्याहरू
समाधान हुन्छ भन्ने हामीले आशा लिएका छौँ। अर्को कुरा, हाम्रा सामु यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले गृह सचिवदेखि लिएर विभिन्न मन्त्रालयमा काम गर्दाखेरि बडो निष्ठावान, आफ्नो काम र कर्तव्यबाट कसले पनि विचलित नहुने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उमेश मैनाली, माननीय उमेश मैनालीज्यू, उहाँलाई नेपाल सरकारले एउटा लोकसेवाको अध्यक्ष बनाएको छ। उहाँ पनि एउटा नेपाल राष्ट्रको लागि चाहिने एउटा व्यक्तित्व हो। उहाँ पटक पटक उहाँ पनि एउटा दक्षताको आधारमा जुन एउटा अवसर पाउनुपर्ने थियो त्योबाट धेरैचोटि चुक्नुभएको छ। किन भन्दा अहिले आएको अध्यक्ष भन्दा उहाँ जुन मुख्य सचिव हुनुपर्ने थियो, एकचोटि उहाँलाई गृह मन्त्री बन्ने पनि एउटा अवसर आएको थियो, त्यो अवसरबाट पनि उहाँ चुक्नुभएको छ। हाम्रो मान्यता के छ, नेपाली काङ्ग्रेस पार्टी भनेको एउटा सिस्टमलाई चलाउनु पर्छ भन्ने म जस्ता लाखौँ कार्यकर्ताको विचार छ। कतै नेपाली काङ्ग्रेस हुन त हाम्रो केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, उहाँका अगाडि हामीले भन्नै पर्छ नेपाली काङ्ग्रेसले विधिको सिद्धान्त र निष्ठाले नछोडोस्। नेपाली काङ्ग्रेस भनेको एउटा सिस्टमलाई चलाएर जाने पार्टी हो। अहिले भर्खर अघि पूर्वोक्ताहरूले पनि भन्नुभएको छ, आइडीको त्यसलाई जोड्नुभएको छ। हामी चाहन्थ्यौँ जसरी माननीय उमेश मैना जस्ता व्यक्तित्वहरूले चान्स पाएर त्यसमा केही गर्नुपर्छ भन्ने जुन हाम्रो विचार छ, त्यही विचारलाई आत्मसात गरेर नेपाली काङ्ग्रेसले कार्यदक्षताको आधारमा आइडिपी बनाउँदा नवराज सिल्वालाई बनाउनु पर्थ्यो भन्ने हामी जस्ता आम कार्यकर्ताको भावना छ, मर्म छ। किनभने नेपाली काङ्ग्रेसले कुनै व्यक्ति विशेष क्षेत्रलाई जात धर्म लिएर राजनीति गर्नु हुँदैन। जुन नेपालमा जसले देश बनाउन चाहन्छ, जस्तै अहिले कुलमान घिसिङले जुन एउटा लोड सेडिङ मुक्त गराएर एउटा देश र जनताको लागि एउटा राम्रो काम गर्नुभएको छ, उहाँ जनताको सियावासी गर्नुभएको छ। हाम्रा सामु अहिले जुन सुन तस्कर जुन केही दिन महिना अगाडि जुन 34 किलो सुन नेपाल एयरपोर्टमा फेला पारो, त्यसको सूत्रधार त्यसलाई कन्ट्रोल गर्ने जुन नवराज सिल्वाले जुन एउटा प्रयास गर्नुभएको थियो, यस्ता सकारात्मक कामको लागि हामीले उहाँलाई प्रोत्साहन गर्नुपर्छ, विमर्शन गर्ने होइन। जस्तै अहिले हाम्रो केही व्यक्ति हुनुहुन्छ, उमेश मैनालीज्यू, सविन्द्र खनालज्यू, रमेश खरेल जस्ता व्यक्तित्वहरू अहिले देशको लागि केही गर्नुपर्छ निर्णय तरिकाले उहाँले, मलाई लाग्छ अहिले पुलिसका केही हाकिमहरूले, अहिले हाम्रो माननीय मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, पुलिसका हाकिमहरूले मन्त्रीज्यूले दबाब दिए पनि उहाँले नचाहिने र नकारात्मक काम छ भने गर्नुहुन्न, त्यो सिस्टमको विकास हुनुपर्छ। र उहाँले मन्त्रीज्यूले भन्ने आफै गर्नुहुन्न, किन भन्दाखेरि नचाहिने कुरालाई प्रेसर गर्ने कुनै कार्यकर्ताले, यदि म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ, म नेपाली काङ्ग्रेसको अहिलेको जुन सिद्धान्त भन्दा म केही फरक तरिकाले काङ्ग्रेस जानुपर्छ, काङ्ग्रेस सुध्रिनुपर्छ भन्नेमा म विश्वास राख्छु। र अर्को कुरा, संविधान कार्यान्वयन नहुने बेलासम्म नेकपा एमालेसँग नेपाली काङ्ग्रेसले सरकारको सहकार्य तोड्नु हुँदैन थियो, त्यहीबाट नेपाली काङ्ग्रेसले गल्ती गर्यो। यदि नेकपा एमालेसँग जहिले पनि अब पार्टीका सिद्धान्त, पार्टीको विचार र त्यो चुनावको बेलामा पोखो गर्नुपर्ने थियो, आज देशको प्रमुख प्रतिपक्षीय पार्टी एमालेलाई बाहिर राखेर नेपाली काङ्ग्रेस र माओवादीले मात्रै संविधान कार्य गर्न सक्ने अवस्था छैन। त्यसैले संविधान कार्यान्वयन हुने बेलासम्म देशका प्रमुख राजनीतिक पार्टीहरू एक ठाउँमा उभिनुपर्छ, यो आयो समयको महत्त्व हो।